तिमीहरूको झाइ झगडा तत्काल बन्द गर। यो तिमीहरूको ज्यादै नीच झगडा भयो। म पनि जनता भन्दैछु तिमीहरूलाई, म जनता हुँ, जनता भन्दैछु, तिमीहरू मिलेर काम गर। यो त हाम्रो ज्यानको सवाल छ। अहिले त हामी एउटै शत्रु छ, कोरोना। भयावह स्थिति जुन उकालो लाग्ने क्रम छ नि डाक्टर साहब, त्यो अझै लाग्छ। यो कहिलेदेखि ओह्रालो लाग्ला? त्यो लाग्दैन ओह्रालो, अहिले असम्भव। यो अझ उकालो लाग्छ। चाइनाप्रति लम्बसार पऱ्यो। मलाई भनिरहेको छ मैले गाली खान्छु, त तिमीले हामीलाई 8 लाख मात्रै दिने हो त, 20 लाख 30 लाख 40 लाख देऊ न। त्यो भनेदेखि चाहिँ नि दीपावली हामी गर्थ्यौँ, त त्यसको लागि गर्दैनौँ। अहिले त मुर्दाको, अहिले दीपावली त मुर्दाको आउनेवाला छ। त मुर्दा जलेको दीपावली हुने थियो। भारतको जस्तो भयावह स्थिति आउला भनेर त्यो यो गर्न सकेन भने आउँछ। भ्याक्सिन हामीले ल्याउन सकेनौँ। उनको चाहिँ टोलीमाथि टोली आएका छन्, उनको सरकार बचाउनुको लागि, ओली बचाउनुको लागि, या चाहिँ यिनको चाहिँ कम्युनिस्ट पार्टी बचाउनुलाई। आज जनता बचाउनुलाई खोइ त, जनता बचाउनुलाई चाइना दिन सक्दैन। 8 लाख मात्रै दिनु हामीलाई। प्रधानमन्त्रीले गर्ने काम यो हो। र त्यसको लागि सबै अन्य पार्टीका नेताहरूले सबै झाइ झगडा तत्काल, म आज जनता भन्छु, तत्काल झगडा बन्द गरेर प्रचण्डले पनि बोल्नु पर्यो कोरोनाकै विरुद्धमा चाहिँ। अब जहिले पनि ओलीलाई ढाल्ने कुरा गरेर काम छैन। एकैचोटि ड्याममै बन्द गर्नु पर्यो, बिस्तारै बिस्तारै होइन। यो त एटम बम खसाले जस्तो गरिकन यिनलाई अब तिमीहरूको झगडा बन्द गर। प्रचण्डको समस्याको जड रोप्ने त ओली नै हो। खोइ त भन्नु मलाई के मतलब? आज हामी त्यो कुरा किन उठाउने? आज यिनले त तत्काल बन्द गर्नु पर्छ सबै। माधव नेपालले भन्नु पर्यो ओलीजी अब अहिले बिर्सिनुहोस्, हामी कोरोनातिर लागु। ओलीले पनि माधवजी आउनुहोस् हामी अब गरौँ भनेर अगाडि। अब जनताको आवाज सुन्नु बाबा। हामीलाई आज नेपाललाई चाहिएको छ भ्याक्सिन। भारतको देख्नुभयो अहिले भारतमा त दीपावली छ कस्तो मुर्दा जलेको दीपावली भइरहेको छ। हामीले अमेरिकासँग राम्रो सम्बन्ध छ। हाम्रो एम्बेसडर चाहिँ किन हामीले एम्बेसडर खतिवटा किन पठायौँ त्यहाँ? खतिवटा त मन्त्री पैसा मान्छे हो, अर्थमन्त्री हुन्, तिनको मार्फत चाहिँ नि कुरा गर, बाइडेनसँग कुरा गर। सम्बन्ध यति निकट पार्नुमा चाहिँ के को लागि? प्रचण्डले गरेका थिए के को लागि? माधव नेपालले गरेको थिए के को लागि? यही टाइमको लागि होइन। मित्रता देखाउने टाइम त यही हो। कम्युनिस्ट पार्टी बचाउन आउनु हुने, हामीलाई आज भ्याक्सिन दिनु नहुने, 8 लाख मात्रै दिने। चाइनिज जस्तो मुलुकले हामी जस्तो मित्रलाई भारतको जुन देख्नुभयो टिभीमा त्यो दन्दनी बलेको, हाम्रो त्यही त हो नि स्थिति। हामीले सबभन्दा दिनु सक्दा भारत थियो। ऊ अहिले एकदमै सङ्क्रमण चाहिँ नि दयनीय अवस्थामा छ भारत। कोरोना होस् कि हार्ट एट्याक होस्, डायरिया होस् कि ज्वरो होस्, ए बाबा त्यो बिरामीले कहाँको बिरामीले सिडिओको कुन चाहिँ अफिसमा गएर कुन चाहिँ पर्मिसन लिने? हस्पिटल मैले जानु पर्यो, म त होइन तपाईँले जानु पर्यो भनेदेखि सिडिओको अफिसको पर्मिसनले जानुपर्छ। मलाई भन्नु त कसरी हुन्छ त्यो? हाम्रो यहाँ पब्लिक दोषी छ र नेता दोषी छ भने त सुरुमै धर्रा उठाएको मान्छेले ओलीकै जय जयकार गर्छन्। आज हामीले सबभन्दा पहिले मान्छे बचायौँ भनेदेखि उसको शिर ठाडो हुनसक्छ, मऱ्यो भने त त्यो त गइहाल्यो। परराष्ट्र नीति नै हामीले आज चेन्ज गऱ्यौँ। चाइनाको बापत हाम्रो परराष्ट्र नीति पर्लकै पल्टियो। मन्त्री सरको मान्छे यहाँ पठाएको छ त्यहाँ कतिवटा, उनले लाग्नु पर्यो, त्यसमा दौडधुप गर्नु पर्यो, चुप लागेर बस्नु होइन। अमेरिकामा पनि दौडधुप गर्नु पर्यो। डाक्टर साहब तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद छ, थ्याङ्क यू। म मासुदेखि हजुर। अब नि डाक्टर साहब, गत साल कोरोनाको महामारी सुरु हुँदाखेरि डाक्टर साहबले निरन्तर बिउज्याउनु भयो, निरन्तर झकझक्याउनु भयो। डाक्टर साहबमाथि सरकारी नजर पनि पर्यो, डाक्टर साहबलाई पक्राउ गर्नेसम्मका कुरा भए। बिचमा डाक्टर साहबहरू बोल्नुभयो। मान्छेले अलिअलि त्यो कुरालाई मनन गर्दाखेरि केही क्षति चाहिँ कम भयो। हामी चाहिँ कोरोनाबाट बाँच्न सफल भएको छ। तर दोस्रो भेरिएन्ट जसरी फैलिएको छ नि डाक्टर साहब, यसमा पनि डाक्टर साहब सुरुदेखि बोल्नुभयो। तर आज दोस्रो भेरिएन्ट चिकित्सकका कुरा सुन्दा, विज्ञका कुरा सुन्दा हाम्रो काबुभन्दा बाहिर गयो भन्ने कुरा आइरहेको छ। डाक्टर साहब, नेपालगञ्जको दृश्य, टेकु अस्पतालको दृश्य, अझ जहाँ दृश्य हेर्दा काबुभन्दा बाहिर देखिन्छ। अब यो कहाँ कसले कमजोरी गर्दा यस्तो स्थिति भयो? जहाँ कोरोना पैदा भएको थियो चीनमा के छ थाहा छैन, अमेरिकामा त्यो महामारी थियो के छ थाहा छैन, हामी कहाँ नि डाक्टर साहब? भारतको जस्तो नहोला भन्न सकिन्न। अहिले कहाँ कमजोरी भयो र यो भयावह स्थिति सुरु भयो देखियो? यहाँबाट सुरु गरे डाक्टर साहब। सबभन्दा कमजोरी यहाँ चाहिँ नि भयो हामी पब्लिकबाट। सबभन्दा कमजोरी सुरुवात भन्ने हो भनेदेखि नै पहिले त हामी कसैलाई थाहा भएन, अचानक यो आइदियो। कम स्थिति बिस्तारै घट्दै गइरहेको थियो। भारतमा पनि त्यही थियो, हामीको पनि त्यही थियो। अचानक यो वात्त बढ्दाखेरि चाहिँ नि हामीले लापरवाही गऱ्यौँ। लापरवाही हामी पब्लिकले भन्दा नेताहरूले गरिदिए। तपाईँलाई थाहा छ, हरेकचोटि भेला गर्दाखेरि हामीले नगर भन्यौँ, गरे। यतिसम्म कि उनका समर्थकहरू मैत्री र मण्डलाबाट जुलुस पनि निकाले। अब ती त कमसेकम आफूलाई बुद्धिजीवी भन्थे, तिनले त नगर्नु पर्थ्यो, तिनले पनि गरे। र हामीले हरेकचोटि भन्यौँ, हरेक भेला, चाहे माधव नेपाल प्रचण्डको होस्, चाहे ओलीको होस्, चाहे सोकल बुद्धिजीवीहरूको मैत्री र मण्डलमा होस्, मैले नगर यसो गर्नु हुँदैन। मलाई कतिले सोधे तपाईँ किन चाहिँ यसमा प्रोटेस्ट गर्न जानु भएको छैन? मैले पनि कोरोनाको टाइम छ,
म जान अहिले हुँदैन मैले भनेको थिएँ। त्यसरी चाहिँ नि ओभरअल हामी चाहिँ नि हामी पब्लिकले पनि धेरै लापरवाही गर्यौँ। तर यो लापरवाहीको बाटो देखाउने चाहिँ नि नेताहरू नै भयो। नेताले के देखायो भने हाम्रो प्रतिष्ठा बढाइदेऊ, तिमीहरूलाई चाहिँ नि केही हुँदैन भने जस्तो गरेर उनीहरू देउतै भए जस्तो गरेर हामीले देखाइदियो कि। र पब्लिकले पनि नेताले गर्नुहुन्छ भने हामीले किन गर्नुहुने भने त्यो भिडभाड रोकिएन। तपाईँलाई थाहा छ भारतमा अहिले कस्तो स्थिति छ, तपाईँ टिभी देख्नुभयो र त्यो जलाउने ठाउँमा त ठाउँ छैन जलाउने, लाइन छ, लाइन छ, जलाउने लाइन पनि छ, रेडी हुने लाइन पनि छ, त्यस्तो अवस्था छ। अब भारतमा पनि त हामीले भनेको थियो भने कुम्भ मेला बाबा गर्न हुँदैन, कुम्भ मेला फैलिन्छ पत्यान हुँदा हाम्रो राजा रानी पनि एक्स राजा रानी पनि गए, उनी पनि सङ्कटमा आए। कि हाम्रो लापरवाही हो, हामी पब्लिकको लापरवाही, नेताको त झनै बाटो देखाउने लापरवाही र त्यो सबै भएपछि अनि अहिले हामीले अरूलाई कसलाई दोष दिने, हामी आफै दोषी छौँ यसमा, हामी पब्लिक पनि नेताहरू पनि दोषी छौँ यसमा। अब नेता पब्लिक सबै दोषी भयो डाक्टर साहब। अलिकति म भारतमा गएँ है डाक्टर साहब, अनि नेपालमा आउँदा, किनभने भारतको भेरिएन्ट नै नेपालमा आएको हो भनेर अहिले चर्चा परिचर्चा छ। हो पनि फेरि जस्तो भारतमा पनि कम भइसकेको थियो, नेपालमा झन् सङ्क्रमित भेटिने दर एकदमै न्यूनमा पुगेको थियो पहिलो लहरमा, मृतक त शून्य नै भइसकेको थियो, लगभग हामी कोरोना जित्यौँ भन्नेमा गएको थियौँ डाक्टर साहब। भारतमा चाहिँ त्यो दोस्रो लहर कहाँनिर के मिस्टेक, जस्तो चुनावको प्रचार प्रसार छ, मोदी गएर भाषण गरिरहेछन्, अहिले त रोक्या छन्, चुनावको प्रचार प्रसार, कुम्भ मेला, यस्ता कुरामा भारतीयहरू किन यति धेरै लापरवाही गरे जसको सजाय आज हामी नेपालीले पनि भोग्नुपर्ने बाध्यता आइलागेको छ। भारतीयहरू किन अनुशासित बन्न सकेनन् डाक्टर साहब, जसरी चिनियाहरू भने यसो उनीहरूको पनि जब त्यो घट्दै गयो नि, घट्दै जाने बित्तिकै उनी पनि निर्धक्क भए। त्यो निर्धक्कपनमा चाहिँ नि अनि उसले चाहिँ आफ्नो दैनिकी नर्मल गर्न थाले। अब यो वात्तै यसै फेरि बढ्नु पनि कसरी वात्तै बढ्यो भनेदेखि माने सुनामी जस्तो हो, थाहा नै भएन आइसक्यो के। त्यो भावनाले भारतीयहरूको त देख्न भएको थियो, देखिहाल्नु पहिलो लहर घट्दै जाँदाखेरि पनि उनले त कुनै पनि सतर्कता अप्नाएकै थिएन नि त। हेऱ्यो भनेदेखि त त्यो भारतको त भिड खचाखच यहाँ त्यहाँ त कम त भएको थिएन नि, उनको कम कोरोना नै कम बिस्तारै भएर गएको थियो भन्ने कुरा हो। तर भारतीयले पनि असाध्यै लापरवाही गरेका हुन्, असाध्यै। उनको पब्लिकले पनि त हामीभन्दा धेरै बढ्ता लापरवाही, त्यो टिभीमै देखिएको थियो नि त, त्यो देखिएको थियो। त्यसरी यता पनि हामी पब्लिक असाध्यै दोषी, उतापट्टिका पनि पब्लिक अत्यन्तै लापरवाही, मन परी उनलाई त माने मास कतिचोटि टिभीमा चाहिँ सोद्धाखेरि त हामीलाई किन जरुरत छ, हाम्रो के भएको छ भनेको कुरा के त्यस्तो भएको थियो। हुँदा अब भारतमा आखिर सरकार त्यत्रो पावरफुल सरकार हुँदाहुँदै कुम्भ मेला गर्नुहुन्थ्यो भन्नुहोस् त मलाई, हाम्रो कुम्भ मेला जस्तो गर्नुहुन्थ्यो विचार गर्नुहोस् त। त्यहाँ त अहिले नजाँचेर पो त जाँचमा त्यहाँ दिनको 4-5 हजार रुपियाँलाई सङ्क्रमण देखिन्छ त्यहाँ त्यो बेलामा है। त्यसैले गल्ती सबैतिर भएको छ। सरकार यहाँ पनि जस्तै सरकार नेताहरूको, सरकार पनि भन्दिनँ अहिले कि सरकारको त कन्ट्रोल देखेपछि कन्ट्रोल गर्ने हो नि, त्यो नेताहरूको गल्ती र पब्लिक हाम्रो गल्ती, उता पनि नेताहरूको गल्ती र हाम्रो गल्ती, यो भएको चाहिँ हो। तर भारतीयहरूको गल्ती, भारतीयहरूको अनुशासनहीनको आज नेपालीहरूले सजाय भोग्नुपर्ने बेला आयो कि डाक्टर साहब, किनभने दोस्रो लहर, दोस्रो भेरिएन्ट त नेपालमा पैदा भएको होइन, उतैबाट आएको, उताबाट मात्रै होइन हो, म्याक्सिमम त उतैबाट आएको। तर हाम्रो एयरपोर्ट त खुला थियो र याद गर्नु भने यो भेरिएन्ट जुन देखिएको थियो नि पहिले साउथ अफ्रिकामा देखियो, त्यहाँबाट बेलायतमा देखियो, बेलायतबाट युरोपबाट यहाँ प्लेन त खुल्ला थियो, दिनको 8-10 बजे फ्लाइट चलेकै थियो नि भनेदेखि यो हाम्रो युरोपबाट पनि बेलायतबाट आएको चाहिँ हो। त्यहाँबाट चाहिँ नि हाम्रो त्रिभुवन एयरपोर्ट भएर आयो, इन्टरनेसनल एयरपोर्टबाट आयो, भारतको भए त सोझै ओपन बोर्डरबाट आइदियो, फरक त्यतिमा थियो हो। यताबाट चाहिँ सङ्ख्या धेरै आयो। यहाँ के भयो भनेदेखि जब त्यो भारतमा फैलियो नि, एकातिर जो नेपालीहरू त्यहाँ गएको थिए उनको रोजगार गुम्यो, रोजगारै गुम्यो, अब त्यो कम्पनी चलेन, रोजगारहरू बन्द भए, उनी आए। अर्को चाहिँ नि त्यही नेपालीहरू रोजगार हुँदाहुँदै तर्सेर हम फाल्दै आइपुगे। हुनु पनि देख्नु त्यस्तो मारामारी मन त दिन प्रतिदिन यसरी क्लाइम गऱ्यो नि त। र त्यस्तो कुरा थर्ड कुरा जुन सबभन्दा खतरनाक कुरा छ, भारतीयहरू जो चाहिँ नि कामदार थिए नि यो गल्फ कन्ट्रीमा, कोरियन कन्ट्रीमा, तेस्रो मुलुकमा जानेहरू आफ्नो त्यहाँबाट लकडाउनको हिसाब त्यहाँ एयरपोर्ट बन्द भयो, प्लेन चलेन। यिनलाई बिचौलियाहरूबाट थ्रुबाट म्याक्सिमम सङ्क्रमण एरियाबाट चाहिँ नेपाल ल्याएर काठमाडौँ ल्याएर, नेपाल पनि काठमाडौँ ल्याएर काठमाडौँको एयरपोर्टबाट उनलाई उडाइदिएका छन्। हेर्नु त त्यो कत्रो खतरनाक, सबभन्दा सङ्क्रमित एरियाबाट तिनीहरू आएका छन् र यहाँ आएर कति दिन काठमाडौँ बसेका छन्।
नेपालभित्र भित्रिया कोही एयरपोर्टबाट आए, कोही चाहिँ बाटोबाट आए, यो त बिचौलिएको खेल थियो, त्यहाँ सबै कमिसनको कुरा थियो न। त्यो भएपछि जब चाहिँ नि अब भनौँ डेली कोरोनाको टाइम थियो, भारतीय टुरिस्ट कति आएको छैन, थोरै आएछन्। सो भारतीय पासपोर्ट पनि त्यो हाम्रो इमिग्रेसन डेस्कमा जाने आउनेमा त देखिन्छ नि कतिवटा पासपोर्ट 8-10 दिनको 10वटा होला, 20वटा होला, 30वटा होला। जब इमिग्रेसनमा यो कामदारहरूको स्वरूपदेखि नै झुन्डका झुन्ड दिनको 50-60-100वटा चाहिँ नि जब चाहिँ नि पासपोर्ट देखिन्छ, इमिग्रेसन त्यो कुरा सरकारले इमिडिएट इन्फर्म, गृह मन्त्रालय इन्फर्म गरेर त्यो चेक गर्नुपर्छ पर्दैन। तर बिचौलिया छन् बिचमा, उताबाट ल्याउने तिमीलाई त्यहाँ म काठमाडौँबाट पार गराइदिन्छु भनेपछि त सिधै नै कुरा बिजनेस कहाँ कमिसन कहाँ होला। अनिखेरि त्यो आएर काठमाडौँमा बस्छ, कहिले 5 दिन 10 बजे, किन भारतको चाहिँ नि नो अब्जेक्सन सर्टिफिकेट लिनु पर्दछ उनीहरूले। अब त्यो अहिले मात्रै त्यो नेगोसिएट गरेर हालमा चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रालयसँग नेगोसिएट गरेर त्यो नो अब्जेक्सन सर्टिफिकेट लिनु नपर्ने पऱ्यो भनेपछि त र हजारौँको सङ्ख्यामा आछन्, 1-2वटा होइन, हजारौँको सङ्ख्यामा भारतीयहरू यहाँ आए कामदारहरू हेर्नुहोस् त। अनिखेरि हामी कति खतरामा पुग्यौँ भनेर भन्नु त सोझे टार्गेट नै काठमाडौँ। यसको लाचारीपन कसको, सरकारको अथवा सरकारवाला पक्षको अथवा तालुकदार मन्त्रालयको? यो चाहिँ मैले हेर्दाखेरि यो चाहिँ त नम्बर 1 पहिले त पैसाको कुरा हो, आम्दानीको कुरा हो। आम्दानी कमाउँदाखेरि अनि के मैले लुकाउँछु कुरा, जुन कुरा मैले डेस्कमा बसेर भन्नै पर्ने कुरा म भन्दिनँ, किनभनेदेखि भन्ने बित्तिकै त मेरो स्रोत होला कि मैले एक व्यक्ति पास गरेँ, मैले भनौँ कि चाहिँ नि 100 रुपियाँ 500 रुपियाँ पाउँला, त्यो त मेरो गुम्यो नि। आगे बिचौलिया छ बिचमा त, यिनीहरू त पास गराउनु छ उनीहरू त एनी हाउ त्यहाँबाट आएर यहाँ पास गराउनु छ। अब पास गराउनु के त कहाँ कति तहमा खुवा छैन पैसा मलाई थाहा छैन, तर खुवा त छ पक्कै। तर यो कुरालाई मोनिटरिङ गर्ने काम त सरकारको होला, सरकार होइन, त्यो पनि चुक्यो। इमिग्रेसन डिपार्टमेन्ट सरकारको त हो नि, एयरपोर्ट त सरकारकै हो नि, त्यो अब त्यहाँ त पक्का चुक्या हो नि त। चुक्या भनौँ कि आँखा बन्द गरिदिया हो। यो त कसो भाग्यले कुनै मिडियाले चाहिँ यो एक्सपोज गर्यो नि, न त हामीलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। तपाईँसँग अघिल्लोचोटि मैले कुरा गर्दाखेरि मलाई थाहा थिएन नि यो कुरा त। भनेदेखि सरकार त एयरपोर्ट सरकारको, इमिग्रेसन सरकारको, अनि के त सरकार थाहा नहोला त। अब नि डाक्टर साहब, यो कहाँबाट कसरी फैल्यो भन्ने कुरामा हामीले के लायौँ, विश्लेषण गऱ्यौँ। अब यो आइसकेपछि पनि डाक्टर साहबसँग मैले 2-3वटा एपिसोड कुरा गरिसकेँ। त्यति बेला पनि जसरी गत साल डाक्टर साहबले सचेतना फैलाउनु भएको थियो, डाक्टर साहबले खतरा औँल्याउनु भएको थियो, त्यसै गरी अहिले पनि औँल्याउनु भयो। तर अहिले हिजो मात्रै आएर सरकार अलिकति सिरियस भएको देखियो। त्योभन्दा अगाडि सरकारले के गर्यो? तपाईँले यो सीमामा आर्मी राख है, अलि राम्ररी बोर्डरमा चाहिँ नि सुरक्षा विधि अप्नाऊ, सरकारले सुनेन, गरेन। लकडाउन हुन्छ कि हुँदैन डाक्टर साहब भन्दा यसपालि चाहिँ सरकारले सचेतना अप्नायो भने नहुन पनि सक्छ भन्नुभएको थियो डाक्टर साहबले। तर अन्ततोगत आएर सिसिएमसीको बैठकले सरकारलाई लकडाउनको सिफारिस गर्यो। अब 16 गतेदेखि लकडाउन निषेधाज्ञा हुँदैछ डाक्टर साहब, यो ढिलो भयो अथवा गर्न हुने थिएन, अथवा सरकारले यो चाहिँ एउटा झारा टार्ने भन्छ नि डाक्टर साहब, त्यसको लागि मात्रै गरे हो के देख्नुहुन्छ डाक्टर साहबले यसलाई? तपाईँसँग पहिले पनि इन्टरभ्यू दिँदा मैले के भनेको थिएँ भनेदेखि हामी यसरी सतर्कता अपनाऊ, सरकारले अहिले यसरी मुभ गरोस् ताकि हामी कहाँ लकडाउनको अवस्था नआओस्। एकदमै डाक्टर साहबले यही भन्नुभयो, यही भने लक अवस्था नआओस्, आउनेवाला छ तर नआओस्, हामीले त्यो भोग्न नपरोस् फेरि। किनभने त्यो हुने बित्तिकै अर्थतन्त्र भर्खर उठ्न खोज्यो, अर्थतन्त्र खत्तम हुन्छ, विद्यार्थीहरू पढाइमा खत्तम हुन्छ, माने एक दैनिकी ज्याला पाउनेको खत्तम हुन्छ जिन्दगी। अनि फेरि सधैँ जाने मान्छेले टुन्डिकेटमा खुवाउनु त सक्दैन, गाह्रो हुन्छ। त्यसैले त्यो अवस्था नआओस् भनेर मैले पनि कडाइ गर, लकडाउन होइन, सीमामा आर्मी गर, हाम्रो मेन सहरको नाकाहरूमा एएफपी लगाऊ, पुलिसले मात्रै हुँदैन, सिभिलियन कन्ट्रोलले यहाँ हुँदैन। यति भने मैले एयरपोर्टको हेल्थ डेस्कमा पनि तिमी अब आर्मी लगाऊ, आर्मीको स्वास्थ्य चाहिँ नि डिभिजनमा गराऊ भनेको थिएँ। कसैले यो वास्ता गरेन, उनीहरूले जसरी चलाएको थियो त्यसै गरी चले। रिजल्ट के हो भनेदेखि अहिले आएर सरकारसँग इजी वे आउट। अब पहिले चुप्राएर के पनि खासै केही गरेन भन्दा के त हाम्रो नागढुङ्गामा चाहिँ नि हामी यसो गर्छौँ भने के पनि भएन। बुढानीले कण्ठको उता दक्षिण कालीको नाकामा केही पनि छैन, यताको नाकामा केही पनि छैन। सो यहाँ यति मात्र छैन कि नाका बन्द गर्न त कुरै छोड्नु, यहाँ त झुन्डका झुन्ड चाहिँ नि हाम्रो चाहिँ नि कोरोना म्याक्सिमम् कोरोना भेरिएन्ट कोरोनाबाट चाहिँ भारतीयहरूलाई यहाँ आएर त हामी प्लेन चढाएर हामी बिदाई गरिरहेछौँ। त्यतिसम्म यहाँ लापरवाही भएर छ भनेदेखि अनि हामीले चाहिँ नि
हामीलाई लकडाउनको अवस्था नआओस् भने जति हामी चिच्याए पनि केही हुँदो रहेछ। अब यहाँ सरकारले के गर्यो, अब हिजो जारी गर्यो। हिजो उपत्यकाका 3वटा सिडिओहरू बसेर जारी गरे, लकडाउन 16 गतेदेखि जारी गरे। अब त्यो जारी लकडाउनको विज्ञप्ति डाक्टर साहबले हेर्नु भएको छ, मैले हेरेँ। ती कुराहरू के सर्वसाधारणका लागि, जनताका लागि उपयुक्त छन् अथवा कन्ट्रोभर्सी, विरोधाभास के छन्? हेर्नुहोस्, अब हेर्नुहोस्, अब चाहिँ विज्ञप्तिमा जे कुरा हुन्छ नि त्यो आखिरमा कार्यान्वयन गए त त्यो चाहिँ नि तल्लो पुलिसले गर्ने हो। जो तल्लो पुलिस हुन्छ नि तिनले गर्ने हो। त्यो तल्लो पुलिसलाई चाहिँ नि यहाँ कस्तो चाहिँ एम्बिग्युअस, माने के गर्ने भन्ने कस्तो जस्तो कुरा मैले एउटा बुँदामा त्यहाँ देखेँ। एउटा बुँदामा जस्तो एक्जाम्पल के लेखेको छ भने तेस्रोकै चौथो बुँदामा मलाई पनि यो पत्यार भने चाहिँ अब आज मलाई क्लिनिकमा एउटा बिरामी आयो, म कहाँ एउटा बिरामी आयो र मैले त्यो देखायो। मैले पनि यो त हुनै नसक्छ भन्दा डाक्टर साहब हेर्नु चाहिँ मैले कपी राखेको भने त्यो उसले फोटोकपी उसले मोबाइलमा त्यो फोटो खिचेर ल्याएर छ। म पनि पढेँ के लेखेको छ भनेदेखि अब हो माने इसेन्सियल सर्भिसलाई छोडिदिएको छ, उसलाई छोडेको छ। यसम्म कि चाहिँ नि सरकारी कर्मचारीहरूले पनि आफ्नो अफिसबाट चाहिँ नि त्यो कार्ड लिएर चाहिँ परमिसन लिएर मोटर ल्याए हुन्छ जस्तो भनेको छ। तर त्यहाँ चाहिँ बिरामीलाई हस्पिटल जानु पऱ्यो भने, बिरामी भएर जानु पऱ्यो भनेदेखि सिडिओको कार्यालयको स्वीकृति लिएर मात्रै जानु पाउने। अन्य बिरामी, कोरोना बाहेकका बिरामी, जोसुकै बिरामी होस् नि। अब त्यो भनेपछि के त जुनसुकै कोरोना होस् कि हार्ट एट्याक होस्, डायरिया होस् कि ज्वरो होस्, ए बाबा त्यो बिरामीले कहाँको बिरामीले सिडिओको कुन चाहिँ अफिसमा गएर कुन चाहिँ पर्मिसन लिने? ऊ त हस्पिटल सोही जानु पाउने हो कि होइन? जुनसुकै उसले हो बस बन्द गरिरहेको छ, ट्याक्सी बन्द गरिरहेको होला नि, त उसको आफ्नो मोटर पनि त होला नि। या भएन भने कसको लिएर आउला, ऊ चाहिँ नि सिडिओको अफिसमा गएर उसले चाहिँ पर्मिसन लिएर हस्पिटल जाने कस्तो नजाने कुरा हो। त्यहाँ छ त्यो 3 नम्बरकै 4 नम्बर बुँदामा त्यस्तै चाहिँ नि माने विरोधाभास कुरा। मध्यरातमा बिरामी होला रे, सिडिओ कहाँ छ? त्यो छोड्नु 5 बजी अफिस बन्द हुन्छ, कहाँ जाने कस्तो? अनि के अरे अब त्यो पुलिसलाई के आदेश हुन्छ भने ठो समात है यस्तालाई भने हुन्छ, उनी आरामसँग 6 बजे बसेर नि जान पाइन्न, त्यो घर फर्क भन्छ। यस्तो किसिमको कुरा कहीँ आउँछ विज्ञप्तिमा? सरकारको सिडिओहरूले गरेको विज्ञप्तिमा हेर्नु, सरकारले कुनै पनि पेपर जब पब्लिकमा ल्याउँछ नि त्यो आधिकारिक हुन्छ, त्यो मान्छेले फलो गर्नुपर्ने हुन्छ। त्यसमा एक शब्द फुल स्टप र कमा पनि राम्रोसँग बुझ्नुपर्छ। नतिजा के हुन्छ, एउटा फुल स्टप र कमा पनि यता उता गयो भनेदेखि मान्छेलाई समस्या पर्छ। यहाँ त सोझै बिरामी भएर हस्पिटल जानु पऱ्यो भने पर्मिसन जाऊ, त्यो मात्रै होइन, मलामी जानु पऱ्यो भने मऱ्यो त्यो मान्छे जानु पऱ्यो भनेदेखि पर्मिसन आऊ। अब शनिबार बन्द हुन्छ, मेरो कोही मान्छे मरेको छ, अनि फेरि मुर्दा लिएर बस्ने, आइतबार 10 बजी खुल्छ, यसको मतलब चाहिँ शुक्रबार 5 बजे मान्छे मऱ्यो, अफिस बन्द भयो, अब पाएन, अफिस सिडिओ अफिस छैन, शनिबार दिनभरि हुँदैन, आइतबार 10 बजी खोले पनि तुरुन्त मान्छे आउँदैन त्यहाँ। के गरे? यस्तो पनि नचाहिने कुरा बोल्नुहुन्छ, यस्तो नचाहिने कुरा गर्नुहुन्छ। अब त्यहाँ लेखेको छ बाबा त्यो विज्ञप्तिमा। यस्तो संवेदनशील कुरामा पनि सरकार किन संवेदनशील नभएको डाक्टर? किन यिनीहरूको सोच छैन? के होला, के गरेपछि के होला थाहा हुँदैन। म पनि छक्कै परेँ कसरी हुन्छ यस्तो? बाबा सिडिओले यो त साँच्ची भने सिडिओले त्यहाँ गर्दाखेरि उनले गर्दाखेरि त्यहाँ त विज्ञहरूलाई राख्नु पर्थ्यो। र हामी 3 जना सिडिओ बसेका छौँ। तपाईँहरू चाहिँ अब नेपाल मेडिकल एसोसिएसन, नेपाल मेडिकल काउन्सिल भनौँ, या चाहिँ मेन हस्पिटलका चाहिँ चिफहरू, कोरोनाको सम्बन्धी चिफले त्यहाँ ल्याएर सरसल्लाह गरेर त्यहाँ चाहिँ पुलिसका मान्छे ल्याएर, त्यहाँ चाहिँ आर्मीको मान्छे ल्याएर, एएफपी ल्याएर सबै 8-10 जना राखेर अनि त्यहाँ छलफल गरेर अब ल अनि के जेन्युन राम्रो लेख्न सक्ने मान्छे, टाइपिङ राम्रो कमिटीमा गर्न सक्ने मान्छे एक बुँदामा गरेर अहिले सबै मिलेर यो पास भयो भनेपछि त्यो पास भएको 3 चोटि प्रुफ हेर्नुपर्छ। प्रुफ त्यति गरेर अनिखेरि 3टै सिडिओले हेरेर अनिखेरि पास गर्नुपर्छ। अनि के नचाहिने कुरा गरे? तेस्रो या चौथो बुँदामा चाहिँ हस्पिटल मैले जानु पऱ्यो, म त होइन तपाईँले जानु पऱ्यो भनेदेखि सिडिओको अफिसको पर्मिसनले जानुपर्छ। मलाई भन्नु त कसरी हुन्छ त्यो पशु त? त्यसपछि के अरे भने दुकानहरू खोल्न चाहिँ नि एरिया छुट्याएर चाहिँ नि यति बजीदेखि यति बजी त दुकान खोल्न पाइने अरे। अब त्यो दुकान खोल्न पाइन्छ भनेपछि त अब त्यो बेलामा त बिरामी कोही छ भनेदेखि त उसको त हस्पिटल लानु, जब चाहिँ दुकान खुला छ भने त हस्पिटल जानु पाउनु पर्ने हो किन? तर हस्पिटल जान चाहिँ फेरि सिडिओको पर्मिसन चाहिन्छ। के बनायो? अनि अब त्यो बिचरा त पुलिस तल्लो दर्जाको पुलिसले अनि के बनायो? उसले त हलेको समात्दै लग्छ, तुनिदिन्छ। मैले आज त्यो हेरेर मलाई त विश्वासै भएन।
मैले भने जब मलाई पेसेन्ट आयो के भनिरहेको छ तपाईँलाई कल्चर गर्नु भन्यो यही हो शब्द यही हो म पछि तपाईँको भनिदिउँ न नाम पनि भनिदिउँ र त्यो मान्छे नाम चलेको को चाहिँ बाउको छोरा हो उसले मैले राख्छ कल्चर लेख्नु भएको छ अब पर्छ फेरि कल्चर त 4 दिन नभए आउँदैन म कसरी आउने यहाँ त बन्द भएको भने कहाँ हुन्छ तपाईँ चाहिँ नि डक्टर जाने बेला देखाउनुहोस् स्लिप काण्डा साहब हस्पिटल जान पाइनँ स्टुडियोको पर्मिसन नलिकन तपाईँको पनि आउँदैन कहाँ दिन्छ भने मैले भने के कुरा गरेँ आज 1 वर्षको लकडाउन पनि डक्टरको जान पाइन्थ्यो फाइल देखाए जान पाइन्थ्यो मैले राख्छ मैले त्यो हुने रहेछ कुरा भने कि डाक्टर हेर्नुहोस् भनेर उसले मोबाइल निकालिकन सर गरेर डाक्टर उसले पनि म पनि पत्याइन यहाँ बुझ्दा अनि पढ्नु जान्छ भन्यो पनि भन्छ त्यही लेखा छ अब यो मान्छे नेपालको नामुद पत्रकार नाम चलेको व्यक्ति हो जसको छोरा हो ऊ पनि आफै पढाए लेखेको व्यक्ति हो उसले मलाई आज त्यो त सुनाए अब नि डाक्टर साहब यो सरकारले लकडाउन लाउने जनताको लागि नै भन्ने हो हुँदा पनि जनताकै लागि जनतालाई सङ्क्रमण कम होस् यो नफैलियोस् भनेर यो विज्ञप्ति त जनताको लागि त देखिएन डाक्टर साहब यो विज्ञप्ति त हतारमा तिमीएर निन्द्राको झोकमा लेखेर देखिन्छ अब नि त्यहाँ अर्को एउटा कुरा पनि छ डाक्टर साहब जस्तो सार्वजनिक सञ्चार के अरे सवारी निजी सवारी सबै बन्द गर्ने भनेको छ यी अति आवश्यकका तरकारीका खाद्यान्नका सञ्चार गृहका त्यसै गरी बिरामी एम्बुलेन्सहरू त्यस्ता मात्रै चल्ने भनेको छ तर हवाई उडान चाहिँ बन्द भएको छैन डाक्टर साहब अनि हवाई उडान बन्द भएको छैन मान्छेहरू कसरी एयरपोर्ट पुग्ने यो गर्न खोजे के हो डाक्टर साहब कसको लागि गरे हो यो के यो पनि अर्को विरोधाभास भएपछि अब हामीले बाहिरबाट भित्रिँदैन जाने कुरा छोड्नुहोस् भित्रिँदैन म त सुरुमै भने कि भारतबाट आएको त हो ओपन बोर्डर म्याक्सिमम आएको तर युरोपबाट आएको यो स्ट्रेन त त्यहाँबाट पनि आएको हो बेलायतमा भएको स्ट्रेन साउथ अफ्रिकाको स्ट्रेन हामी कसरी आएको प्लेनबाट आएको भारतमा पनि नयाँ स्ट्रेन बाटोबाट आएको पनि प्लेनबाट आएको हुन्छ सो यो प्लेन त खै त प्लेन त जानु बाहिर भन्दा पनि म त भित्र आउनुमा जस्तो सुरुमा 1 वर्ष अगाडि जब चाइनामा चाहिँ सङ्क्रमण सुरु भएको थियो हाम्रै खाली प्रब्लम थियो चाइनाको त्यो एयरलाइन्सहरू बन्द गरेर भने त्यो बनाएको रिपोर्टर क्लबमा यसैमा मैले भनेको थिएँ बन्द गरेर प्लेनको फ्लाइट किन भाइरसलाई सबभन्दा छिटो ल्याउनु त प्लेनबाट हो नि त भन्दाखेरि त्यो बेलामा टेरेनन् डब्ल्युएचओ गर्नु पर्दैन भनेर मलाई सुनाइयो मैले पनि डब्ल्युएचओ हामीले अर्डर दिन सक्दैन उसले सल्लाहमा दिन सक्छ अब आज त्यही प्लेन आउन दिइराखेको छ अब यहाँ पनि एयरपोर्टमा जाने कसरी के भन्छ व्यवस्था मिलाइने छ कि के भने सहजीकरण एयरपोर्ट जानलाई सहजीकरण गरिदिने के हो त्यो भने त्यही त भने नि यो एम्बिग्युअस कुरा विरोधाभास कुरा पुलिसले त्यो मैले भन्ने त मलाई म बुझुँला तपाईँ बुझुँला त्यो मैले त बुझाएको छैन तपाईँले बुझाएको छैन तर म बुझुँला अरे अलि म पढाइ लेखा मान्छु तल्लो पुलिसले कसरी बुझ्छ त्यो कुरा अनि उनले रोक्दैनन् के गरे यो त निन्द्राको झोकमा दिनभरि बसेर कामसाम गरे अब बेलुका हतार भयो ल बिगापी गरिहाल्ने लेख भनेर त्यस्तै गरे जस्तो लाग्छ यो त अब नि डाक्टर साहब यो क्याबिनेटमा ल्याउनु पर्थ्यो पनि त यो क्याबिनेटमा ल्याउनु पर्थ्यो नि त यो आपत्तिजनक कुरा डाक्टर साहबले औल्याउनु भयो अरूले पनि यो लागिरह होला अब नि डाक्टर साहब यो सरकारले नै गर्यो सरकारको अङ्गले नै गर्यो नि यो त सरकारकै अङ्ग हो यसको जिम्मेवार सरकार नै हो यो गृह मन्त्रालय हो नि त सोझै गृह मन्त्रालय हो नि अब डाक्टर साहब अब कोरोना फैलियो डाक्टर साहबले जति बेला यसको सिनारियो देखाउनु भएको थियो त्यति बेला सरकार कानमा तेल हालेर बसेकै हो सरकारले ढिलो भए पनि गरिरहेको छ तर प्रधानमन्त्री केपी शर्मा ओलीका गतिविधि पनि कोरोना फैलाउनेमा देखिए नि डाक्टर साहब ल अरू प्रचण्ड माधव नेपालका देखिए होलान् अरू बुद्धिजीवीका देखिए होलान् किनभने उनीहरूलाई सरकारले नियमन गर्नु पर्थ्यो जो अगुवा उही बाटो डट भन्छन् नि डाक्टर साहब त्यसै गरी प्रधानमन्त्री ओलीले 11 गते ढलेको धरहरा उठाएर त्यत्रो भव्य कार्यक्रम गर्न जरुरी थियो या थिएन डाक्टर साहबले भन्नु होला त्यसको पनि सर्वत्र आलोचना भएको छ त्यसै गरी प्रधानमन्त्री ओलीले आफै नियम बनाउनु भएको छ 25 जना भन्दा बढी चाहिँ भेला हुन नपाइने भनेर बालुवाटारमा 100 जनाको स्थायी कमिटी केन्द्रीय कमिटी बैठक प्रधानमन्त्री ओलीले राख्नुहुन्छ के यो नियम कानुन प्रधानमन्त्रीलाई ठुलालाई सरकारलाई लाग्दैन हामी जस्तै साना भान्डाङ भुन्डुङलाई मात्रै लाग्ने हो कि के हो डाक्टर साहब यो त हो नि अब प्रधानमन्त्री ओलीले आफै उल्लङ्घन गरेपछि अरूले कसले मान्छ नियम बस मैले त सुरुमै भनेको थिएँ नि हाम्रो यहाँ पब्लिक दोषी छ र नेता दोषी छ भने त सुरुमै मैले गभर्मेन्ट भन्दा पनि नेताहरू दोषी भनेर त मैले यही कुरा देखाउनु खोजेको थिएँ मैले इङ्गित के गर्नु खोजेको थिएँ भने त्यो ठुल्ठुला भेलाहरू जुन गरेँ अहिले प्रधानमन्त्री ओलीले धरहराको उद्घाटन जो गर्नु थियो त्यो त उनले जसरी पहिले मोदी र ओलीले मिलेर चाहिँ नि मोदी दिल्लीमा काठमाडौँमा बसेर अम्लेगञ्जको पाइपलाइन त उद्घाटन गरे नि त्यस्तै गरेर धरहरा पनि उद्घाटन गर्नु पर्थ्यो त्यस्तै गरेर रथ यात्रा पनि त्यस्तै गरेर चलाउनु पर्थ्यो ओलीजीले अहिले कुनै हालतमा पनि
त्यो धुमधाम गरेर देखाएर अब त्यहाँ भइरह्यो नि पूजा गरिरहेको छ पाठ गरिरहेको छ मान्छे बसिरहेको छ झुमिरहेको छ त्यो त देखाउनै नहुने कुरा हो नि बालुवाटारमा बैठक बोलाएको छ हेर्नु त्यो त देखाउनै नहुने कुरा हो बैठक पनि गर्नु नहुने कुरा अहिले त 25 जनाभन्दा बढ्ता बस्न हुने ठाउँमा त कसरी बस्छ त अझ योभन्दा रमाइलो कुरा अर्को बताउँछ भने प्रचण्डले आज सरकारले त्यो बेला विज्ञप्ति भर्खर जारी गरेको थियो 25 जनाभन्दा बढ्ता भेला नहुने भक्क विज्ञप्ति आज निकाल्यो भोलिको दिनमा प्रचण्डजीले कुन चाहिँ नि ग्रुपलाई हो सम्बोधन गरे हुन्थ्यो बन्द कोठामा त्यहाँ कमसेकम 50-100 जना थिए मैले हेर्दाखेरि त्यो टिभीले देखाउँदाखेरि अब प्रचण्डले गरेपछि त जुन भन्नु कसलाई लागू हुने अनि त्यो बेलामा त्यो थाहा पाउने बित्तिकै पुलिस पुलिसले गएर या गृह मन्त्रालयले गएर तुरुन्त प्रचण्ड यो बन्द गर्नुहोस् तपाईँ चाहिँ मञ्चबाट जानुहोस् भन्नु पर्दैन थियो त्यो गरेन नि भनेपछि तपाईँले जो भन्नुभएको छ यस्तो कुरा त खालि त्यो सडकमा हिँड्नेलाई मात्रै हामीलाई मात्रै जब म बाहिर मर्निङ वाकको जान्छु नि ए बुढा कहाँ गयो भने भन्नु त्यो त मलाई त त्यस्तो हुन्छ तर यहाँ प्रचण्डजीको त्यो अथवा ओलीजीको त्यो कसैले केही भन्दैन नि कसैले केही गर्नै सक्दैन भनेपछि यो हाम्रो लागि मात्र थियो यो हामी कमन मान्छेको लागि मात्र जसको पहुँच छैन हाम्रो लागि मात्रै हो यो नियम कानुन अरूको लागि होइन अब नि डाक्टर साहब धरहरा त देख्नुभयो नि डाक्टर साहब देखेँ मान्छे देख्नुभयो 25 जना मात्र त थिएन मैदेखि केपी ओलीले तपाईँले भन्नु भने जसरी मोदी र केपी ओलीले अम्लेखगञ्जको पाइपलाइन उद्घाटन गरे जस्तो त्यस्तै गरे भए पनि हुन्थ्यो अझै केपी ओलीले धरहरामै गएर गर्नु थियो भने एक्लै गएर गरे भए पनि हुन्थ्यो सरकारका मान्छे 2-4 जना लगेर त्यत्रो त्यो भिडभाड 100 जना गर्न पर्न्थ्यो किनभनेदेखि ओली अहिले सबैले चाहिँ यो धरहरामा उठाएको लागि चाहिँ ओलीजीलाई क्रेडिट पाइन्छ भयो उहाँले शिलान्यास पनि गरेको उद्घाटन पनि गर्नुभयो सो उहाँलाई हामीले त्यसमा क्रेडिट दिनैपर्छ र राम्रोसँग एउटा जे होस् हाम्रो एउटा धरोहर थियो धरहरा भन्दाखेरि काठमाडौँ प्लेनमा आउँदाखेरि पनि जाउने धरहरा भन्न पाइन्थ्यो नि त्यो नहुँदाखेरि बुच्चोपन त थियो हामीलाई एक ग्लानी थियो एउटा राष्ट्रियतामै हामीलाई ग्लानी थियो उहाँले उठाइदिनु भयो उहाँले त्यसमा पुरा श्रेय म दिन्छु त त्यो श्रेय लिनुको लागि उहाँ धरहरा पुग्नु पर्दैन थियो त्यो धरहरा नै उहाँको श्रेय थियो उहाँले भाइबरबाट केबाट त्यो उद्घाटन गर्दा भए उहाँको श्रेय त्यत्तिकै बस्थ्यो यसको लागि धरहरा उठाएको मान्छेले ओलीकै जय जयकार गर्छ त्यो उनले त्यो बुझ्नु पर्थ्यो त्यो त्यहीँ गएर देखाउनु पर्दैन थियो उहाँले त्यो कुरा तर यति बेला नि डाक्टर साहब भारतको छिमेकी मुलुक भारतको हेर्ने भने अस्पतालका शैय्या खाली नै छैनन् मान्छेहरू बाटोमा बसेर अक्सिजन लिँदै बसेका कुराहरू देखिन्छन् मुर्दा घर भयङ्कर मृत्यु भइसकेपछि दाह संस्कार गर्ने त्यो हेर्दाखेरि कसको मन रुँदैन होला अहिले भारतको देख्दा भयङ्कर अक्सिजन त नेपालले भारतलाई पठाइदिएको कुराहरू हामी पढिरहेछौँ यस्तो बेला त्यो 4 अर्बको धरहरा बनाउनु पर्ने हो कि कोभिड अस्पताल आइसियु भेन्टिलेटर अक्सिजन प्लान्टको लागि सरकार अगाडि बढ्नुपर्ने त्यो महत्त्व र जरुरी अत्यावश्यक के थियो धरहरा आवश्यक हो डाक्टर साहबले भने जस्तो हाम्रो सान धरोहर हो तर अत्यावश्यक चाहिँ के थियो यसो नि धरहराको चाहिँ जुनमा त्यत्रो भैँचालो गयो त्यो भैँचालो कुनै कम त थिएन नि त्यसबेला मान्छेको मन कस्तो थियो कति डाउन खत्तम थियो त्यस बेलामा चाहिँ नि जो प्रधानमन्त्री ओली थिए उनले यो म बनाउँछु अठोट गरेर र त्यस बेलामा चाहिँ कोरोनाको त्यही डर त थिएन नि त्यस बेलामा थिएन नि भैँचालो जाँदाखेरि कोरोनाको डर थिएन हामीलाई भैँचालो गएर धरहरा भाँच्दाखेरि त कोरोनाको त थिएन केही पनि त्यस बेलामा यिनीहरू पास गरिकन क्याबिनेटबाट पास गरेर यसको बनाउने भने सबै प्रोसेस चलेपछि त्यो त चल्छ त्यो कोरोना आएपछि गरे त होइन नि त्यो चाहिँ हामी यहाँ भन्न मिल्दैन त्यो भैँचालो पछि जुन हाम्रो देशको अवस्था के थियो बाबा कहाँबाट मान्छे हामीलाई सहयोग गर्न आइरहेको कोरोना थिएन त्यो बेलामा त्यही बेला त डर के थियो भने अरू महामारी आउँछ भने डर थियो कलेरा फैलिएला टाइफोइड फैलिएला यो पो थियो त त्यस बेलामा यिनीहरूले हिम्मत गरिकन चाहिँ नि जसरी पनि पैसा जुटाएर हामी धरहरा बनाउँछौँ हामी निर्माण गर्छौँ नेपालीको एउटा शान राख्छौँ भनेर त्यो भयो रानी पोखरी भयो यो त गरेका हुन् नि त त्यो त कोरोना थिएन त्यो यो त्योसँग दाँच्न मिल्दैन त्यो प्रोसेस चलिसकेको प्रोसेस चल्दै गयो यो मैले किन पनि दाँजेँ भने नि डाक्टर साहब जति बेला कोरोना महामारी उग्र बन्दै थियो जति बेला कोरोनाले चाहिँ नि छिमेकी मुलुक भारतमा त्यो अवस्था भएको थियो र नेपालगञ्ज लगभग त्यस्तै अवस्थामा थियो प्रधानमन्त्री ओली धरहरामा चढ्नुभयो आइफिल टावरमा चढेको अनुभव भयो भन्नुभयो त्यतिसम्म नि ठिक छ आज दीपावली गर्नुहोस् काठमाडौँवासीले भन्नुभयो के काठमाडौँवासी दीपावली गर्ने अवस्थामा थिए डाक्टर साहब त्यस्तो बोल्न हुन्थ्यो प्रधानमन्त्री प्रधानमन्त्री ओलीको त्यही हो के उहाँ काम पनि गरिदिनु भएको छ तर एक्जाम्पल दिउने उहाँले हाम्रो भूमि नक्सामा हाल्नुभयो अति राम्रो कुरा हामी सबैले जय जयकार गऱ्यौँ होइन त्यो कुरा पार्लिमेन्टमा बोल्नुभयो सरकारको प्रमुखले पार्लिमेन्टमा बोल्दाखेरि कत्रो सबैले ताली बजाए त्यो त भयो लगत्तै 1 सेकेन्ड पछि उहाँले चाहिँ नि अर्को 2-3 शब्द बोलेर चाहिँ नि
त्यो सबै पानी फेरिदिनु भारतलाई गाली गरेर, भारतलाई गिजाएर, भारतको नेसनल चिन्हलाई चाहिँ नि गिजाएर त्यो गर्नु पनि थिएन। अब यहाँ धरेर आएको उहाँले माने टाढेबाट उद्घाटन गरिदिएर माथि पनि नचढेर उहाँले त्यसो नि श्रेय उहाँले पाउनुहुन्थ्यो। दीपावली माथि त्यो धरामा बत्ती बालिआएर थियो। तर काठमाडौँको जनतालाई अहिले यसको लागि दीपावली गर्नु भने त्यो समय फेरि थिएन। कहिले कुनै कुरा चाहिँ नबोल्नु पर्ने कुरा बोलिदिनुहुन्छ। हो यो म भन्छु ओलीले कुन बेला के गर्छ हामी कसैलाई थाहा छैन, त्यो म जहिले पनि भन्छु। तर कहिलेकाहीँ उहाँले बोल्न नपर्ने कुरा बोलिदिनुहुन्छ। जस्तो त्यो नक्सा हाल्दाखेरि बोल्न पर्ने कुरा बोलिदिनु। अब यहाँ धरेर आएको भयो बाबा तिम्रो श्रेय छ, तिमीले गर्यौ, गजब गर्यो, थ्याङ्क यू भेरी मच, श्रेय तिमीलाई दिन्छौँ। तर तिमीलाई दीपावली गर भन्नु पर्ने थिएन। दीपावली त कोरोना मैले खत्तम पारी नेपालमा त्यो भनेपछि चाहिँ नि दीपावली हामी गर्थ्यौँ। त त्यसको लागि गर्दैनौँ। अहिले त मुर्दाको अहिले दीपावली त मुर्दाको आउनेवाला छ। त मुर्दा जलेको दीपावली हुने थियो भारतको। देख्नुभयो अहिले भारतमा त दीपावली छ कस्तो मुर्दा जलेको दीपावली भइरहेको छ। दीप जलेको छ यहाँ त, आगो दन जलेको छ, दन आगो छ। त्यसलाई दीपावली भने पनि हुन्छ। त्यस्तो अब नेगेटिभ दीपावली भनौँ न। आज त्यो अवस्था चाहिँ भारतमा छ, नेपालमा त्यो आउँदैछ, कुनै डाउटै छैन। हामी आइसक्यो भने पनि हुन्छ। त्यसरी हामी मृत्यु दर कसरी बढिसक्यो नि त। हामीले चाहिँ अहिले त्यो अहिले आएर धर्राको लागि दीपावली गर भन्ने बेला थिएन। अहिले त आएर चाहिँ नि तपाईँहरू चाहिँ बच्नुहोस्, सतर्क हुनुहोस्, हामी यसो गर्छौँ। हामी चाहिँ नि तपाईँहरूको चाहिँ सकेसम्म तपाईँको दैनिकी पनि हामी डिस्टर्ब गर्दैनौँ। तर हामी पनि कडाइको साथ चाहिँ नि हामी कोरोनाको लागि बस्नको लागि तपाईँलाई बचाउनुको लागि पनि हामी चाहिँ कडाइको अगाडि बढ्छौँ। तर हामी सकेसम्म तपाईँलाई दुःख दिन्नौँ। त्यस्तो के कुरा हामी प्रधानमन्त्रीबाट हामी हौसला पनि चाहेको छौँ। हामी चाहिँ उहाँबाट प्रेरित पनि हुन चाहन्छौँ। पब्लिक पनि उहाँले भनेपछि सुन पनि दिन्छ। उहाँले त अहिले उहाँले समयमा डाइरेक्टली चाहिँ सम्बोधन नेसनलाई सम्बोधन गरेर अब हामीले यसो गर्न जरुरी छ मात्रै भन्दा कति राम्रो हुन्थ्यो कोरोनाको लागि। अब नि डाक्टर साहब प्रधानमन्त्रीले ठिक छ ढलेको धरहरा त उठाउनु भयो, त्यसमा नेपालीहरूले गर्व मान्ने ठाउँ त छ। तर ढलेको नेपालीको मन, ढलेको शिर प्रधानमन्त्रीले उठाउन के गर्नु पर्ला? अब एकतिर कोरोनाले ढालेको छ, अर्कोतिर समृद्धिको सपना देख्नु भएको प्रधानमन्त्रीको समृद्धिको सपना पुरा भएको छैन। त्यसको लागि प्रधानमन्त्रीले ढलेका नेपालीको शिरहरू उठाउन के गर्नु पर्ला? अहिले त एउटै मात्र कुरा छ। अहिले त जे जति पैसा छ जे छ तिमी अरू प्रोजेक्टमा जानै पर्दैन। अहिले चाहिँ हामीले सबभन्दा जरुरी परेको मेलाम्ची थियो काठमाडौँको लागि भनौँ, त्यो तिमीले ल्याइहाल्यो, त्यो आइहाल्यो। धर्रा आजको दिन धर्रा जरुरी थिएन, तर जुन प्रोसेस चलिसकेको थियो उठ्यो, हामी दङ्ग छौँ। ओके नम्बर 2। तर आजको दिनमा गभर्मेन्टको माथिदेखि तल जसरी चाहिँ बेलायतमा जोन्सन माथिदेखि तलसम्म लागे, चाइनामा प्रेसिडेन्ट जी माथिदेखि तलसम्म लागे, त्यसरी यो चाहिँ अवस्था हामी नेपालमा हेर्न चाहन्छौँ। सबैजना कोरोनाको विरुद्ध लागेको, प्रधानमन्त्रीदेखि लिएर तलसम्म हरेक नियम पालना गरेको, हामीलाई चाहिने साधन दिएको, हाम्रो कहाँ कहाँ सम्झाउने कहाँ कहाँ कडाइ गर्ने त्यो गरेको, क्वारेन्टिन कसको व्यवस्था कसरी भएको छ, आइसोलेसनमा के छ, पैसाको कतै कमी हुनु, बरु कुनै प्रोजेक्ट काटेर भए पनि यतापट्टि देऊ। आज हामीले सबभन्दा पहिले मान्छे बचायौँ भनेदेखि उसको शिर ठाडो हुनसक्छ, मऱ्यो भने त त्यो त गइहाल्यो। त्यसरी प्रधानमन्त्री गर्ने आज एउटै मात्रै काम छ, कोरोनाबाट आफू बच्ने, जनतालाई बचाउने। त्यो जनता बाँच्यो भनेदेखि अनिखेरि चाहिँ अनि हामीले बिस्तारै सास फेर्न पाउँछौँ, अनि फेरि बिस्तारै उद्योग धन्दा पनि बढाउँलाम। तर अहिले आए चाहिँ काम एउटै छ, बचाउनुको लागि आजको दिनमा सबै त हामी गर्छौँ। हामी मास्क पनि लाउँछौँ, 1 वर्षदेखि हामीले पुरा शिक्षा सिकिसकेका छौँ, नसिके भए अब सिक्नु पनि पर्यो। भारतको दुर्दशा देखाएको छ, अमेरिकाको पनि दुर्दशा देख्यौँ, ब्राजिलको देख्यौँ, कहाँ कहाँ चाहिँ मान्छे फेरि कुन कुन मुलुकमा राम्रो कन्ट्रोल गरेको छ त्यो पनि हामी शिक्षा लिनुपर्छ। तर आजको दिनमा चाहिँ नि हाम्रो यहाँ चाहिँ नि हामीले आफूलाई बचाउनु त सबै काम थाहा छ। भ्याक्सिन हामीलाई आज नेपाललाई चाहिएको छ भ्याक्सिन। अब प्रधानमन्त्रीले आफ्नो सबै पावर युज गरेर, सबै शक्ति युज गरेर उनका तलका गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय आफ्नो गरेर काम गरून्, आर्मी लगाउन्, एपिएफ लगाउन्, सबै लगाउन्, स्वास्थ्य मन्त्रालय जे गर्नु त गरून्। तर प्रधानमन्त्रीको काम आज किन स्वास्थ्य मन्त्रालय पनि एक्लै गर्न सक्ने यो कुरा, भ्याक्सिन हामीलाई चाहियो, हस्पिटल अक्सिजन पर्याप्त मात्रामा चाहियो, भेन्टिलेटर चाहियो। यसको लागि मेरो विचारमा त हाई पावर कमिटीमा ओलीजी नै बसिकन डाइरेक्ट निर्देशन दिएर यो चाहिँ नि लन्टाङ लुट्नु गरेर कहाँबाट कसले कुन कमिसन खान पाउने, कसले के गर्न पाउने, यो चाहिँ निर्णय यसरी गर्ने त्यो होइन कि डाइरेक्ट अन द स्पट डिसिसन दिने बेला आजको छ। अब नि डाक्टर साहब भारत हामीभन्दा विकसित छ, भारत हामीभन्दा सम्पन्न छ,
भारतमा खोप पनि बन्यो, जहाँबाट ल्याएर हामीले खोप पनि लायौँ। तर त्यही भारत आफै त महादेव उत्तान परे कसले देला बर भन्ने एउटा उखान छ नि डाक्टर साहब। भारत आफै यो अवस्थामा छ, भारतले त्यो धान्न सकेका छैन। आज भारतमा अक्सिजनको अभाव छ। हो, भयङ्कर छ। नेपाल जस्तो देशले भारतलाई अक्सिजन सहयोग गर्नुपर्ने, अनुदान दिनुपर्ने अवस्थामा छौँ हामी। यदि हामी भारतकै अवस्थामा पुग्यौँ भने हाम्रो हालत के होला डाक्टर साहब? हामीसँग के छ? केही पनि छैन, खतम हुन्छ। त्यसैले आजको दिनमा तपाईँ मैले जतिसुकै आफूले प्रोटेक्सन गरे पनि आजको दिन भाइ, आज भ्याक्सिन आउनु अगाडि हामीले भ्याक्सिन यति छिटो 6 महिनामा सङ्क्रमण सुरु भएको चाइनामा डिसेम्बर जनवरीमा त्यो भाइरसको यानि त्यो एक्चुअल स्ट्रक्चर थाहा भयो। 6 महिनाभित्र भ्याक्सिन आइसकेको छ। तपाईँलाई थाहा थियो कुरा? जुन कुरा 6 वर्ष लाग्थ्यो 6 महिनामा आएको छ भ्याक्सिन। त्यो ट्रायल सुरु भयो 6 महिनामा त, भनेदेखि 1 वर्षमा त भ्याक्सिन आयो नि। त्यसैले भ्याक्सिन आउनु अगाडि जे जति हामीले भन्थ्यौँ त्यो अहिले लागु हुन्छ। भ्याक्सिन आउँदैमा त्यो कुनै पनि छुट हुँदैन। तर भ्याक्सिन आएपछि नि अब हामीले चाहिँ नि जुन मूल खम्बा पिलर मेन पिलर हुनु चाहिँ नि हाम्रो मुलुक बचाउनुको लागि अब भ्याक्सिन नै हुन्छ। आजको दिनमा तपाईँ म जति आफूले बचाउन खोजे पनि हाम्रो चाहिँ नि कोही न कोही त्रुटि भइहाल्छ, नभई छाड्दैन। त्यसको लागि भ्याक्सिन अहिले ल्याउनु सक्यो। र अब त कस्तो भएको छ भने बच्चा आइसक्यो। पहिले त 45 वर्ष माथि 65 वर्ष माथि भन्थे, अनि हामी तिर टार्गेट गऱ्यौँ। अब त 22, 30, 20 वर्ष 18 वर्ष केटाकेटीहरूलाई त सङ्क्रमण छोइसक्यो, सिकिँदै बिरामी हुन थालिसके। अब त भ्याक्सिन त हामीले स्कुले बच्चा 14 वर्ष माथिका दिन परिसक्यो। मतलब हामीले 2-2.5 करोड जनतालाई भ्याक्सिनेसन गर्नु पर्यो। पहिलेको जस्तो 10, 15, 20 लाखलाई होइन। अब त 70% पपुलेसन भन्दाखेरि त अब त स्कुले बच्चालाई स्कुलका टिचर आइसक्यो। त्यसैले अब त व्याप्त पुरा मुलुकमा सानसानो बच्चा बाहेक अरूलाई त गर्नुपर्ने बेला आइसकेको छ। त्यसको लागि अब प्रधानमन्त्रीकै स्तरबाटै तत्काल कहाँबाट झिकाउने? इन्डियाले हामीले एस्ट्राजेनेका दिन सकेन। ऊ आफै त्यत्रो अवस्थामा छ, उसले चाहिँ नि पैसा पायो लिएको थियो, दिन सकेन। उसलाई धेरै दोष पनि दिन्छ। उसलाई पनि अमेरिकाले खोलिदिइसक्यो, कच्चा पदार्थ दिन्छु भनिसक्यो। त्यो त तर यति दिन त अमेरिका रोकिदियो नि त। अमेरिका ठुलो अन्याय गरे हो नि त। अमेरिकाले रोकिदियो नि त। यति दिन त 2 महिना त रोकिदियो नि त। अब अहिले बनाउनु कोही त टाइम त लाग्छ नि। तर भारतले अब हामीलाई अलिकति देला, किनभने उसको पनि भयङ्कर अवस्था छ। उसले त्यो 10 लाख हामीलाई देला। तर यो एस्ट्राजेनेका अमेरिकासँग भण्डारमा छ। ओलीजीले डाइरेक्ट चाहिँ अमेरिकासँग कुरा गर्नु पऱ्यो नि। तिमी त भण्डारमा छ, हामीलाई 10 लाख 20 लाख त देऊ न। त्यो त हामीले भन्न पाउँछ नि। आखिर अमेरिकासँग हाम्रो त राम्रै सम्बन्ध हो। हामी आखिर एमसिसीको कुरा गर्दैछौँ, हामी राम्रै सम्बन्ध छ। हामीले नेपालमा एड दिने सबभन्दा दोस्रो त अमेरिका नै हो नि। 1953 देखि भनेदेखि हामीले अमेरिकासँग राम्रो सम्बन्ध। हाम्रो एम्बेसडर चाहिँ किन हामीले एम्बेसडर खतिवटा किन पठायौँ त्यहाँ? खतिवटा त मन्त्री भइसकेको मान्छे हो, अर्थमन्त्री हुन्। तिनको मार्फत चाहिँ नि कुरा गर, बाइडेनसँग कुरा गर, त्यो हामीले भाइस प्रेसिडेन्टसँग कुरा गर। माने हामीले त्यो भण्डारण गरेकोबाट अलिकति 10 लाख बाबा उनीसँग त करोडौँ छ त्यहाँ भण्डारणको। त्यही भ्याक्सिन हामी जुन लायौँ नि, जुन अहिले पाएको छैन, करोडौँ चाहिँ सङ्ख्यामा त्यहाँ छ। बाबा 10 लाख हामीले दिनलाई हाम्रो एम्बेसडर मुभ गर्नु पऱ्यो त्यहाँ। पनि तपाईँ कहाँ स्विडनमा बनाएको छ कि युरोपमा बनाएको छ कि हामीले लिनु पऱ्यो। तपाईँ हामीले त त्यो स्तरमा अहिले मुभ गर्नु परेको छ। किनभने अब हाम्रो म्याक्सिमम् पपुलेसनलाई दिनुपर्ने अवस्था आइसक्यो। आजभन्दा 3 महिना अगाडि त्यो थिएन अवस्था, आज त्यो छ अवस्था। त्यसैले चाइनावाला पनि प्रधानमन्त्रीले भन्नु पऱ्यो, हामीले तिमीसँग यति हाम्रो राम्रो सम्बन्ध जोड्यौँ। मैले प्रधानमन्त्री भन्नु पऱ्यो, तिमीसँग जोड्दाखेरि मैले खप्पु खाइरहेको छु, मलाई मान्छे तिमी चाइनाप्रति लम्पसार पऱ्यो मलाई भनिरहेको छ, मैले गाली खाछु। त तिमीले हामीले 8 लाख मात्र दिने हो त? 20 लाख 30 लाख 40 लाख देऊ न। तिमी त त्यत्रो भण्डारण छ, तिम्रो चाइनाको खोप दिनु पऱ्यो। अब त प्रधानमन्त्रीको स्तरमै गर्ने हो भनेदेखि तपाईँले अघि भर्खर भन्नुभयो नि हामीलाई भारतको जस्तो भयावह स्थिति आउला भनेर, त्यो यो गर्न सकेन आउँछ। भ्याक्सिन हामीले ल्याउनु सकेनौँ। रसियासँग पनि अब हामीले ठाउँ एम्बेसडर के खान राख्या? र फेरि प्रधानमन्त्रीले चाइनासँग त्यस्तो चाहिँ नि सम्बन्ध यति निकट पार्नुभएको के को लागि? प्रचण्डले गरेका थिए के को लागि? माधव नेपालले गरेको थियो के को लागि? यही टाइमको लागि होइन। मित्रता देखाउने टाइम त यही हो। मित्र भनेको त्यो जसले हामीले मर्क पराउनु गर्छ। अब सबै त्यो सुख शान्ति भावना चाहिँ नि तिम्रो चाहिँ सरकार बचाउनलाई चाहिँ नि चाइनाबाट हामफाल्दै आउनसक्छ भनेदेखि कोरोनाको लागि हामीले गर्न सक्दैनन्। उनको चाहिँ टोलीमाथि टोली आएका छन् उनको सरकार बचाउनुको लागि, ओली बचाउनुलाई या चाहिँ यिनको चाहिँ कम्युनिस्ट पार्टी बचाउनुलाई। आज जनता बचाउनुलाई खोइ त जनता बचाउनुलाई चाइना दिन सक्दैन। 8 लाख मात्रै दियौँ हामीलाई। यो सरकार त लम्पसार परेको, कम्युनिस्ट पार्टी लम्पसार पर्यो। हामीले त्यत्रो हाम्रो चाहिँ आफ्नो परराष्ट्र नीति नै हामीले आज चेन्ज गऱ्यौँ।
चाइनाको बापत हाम्रो परराष्ट्र नीति पर्लकै पल्टियो हो यहाँ। त्यति पल्टेर त्यत्रो चाहिँ हामीले सेक्रिफाइस गरेपछि हाम्रो नेपालले उनले हाम्रो त्यति पनि नगर्ने। कुनै कम्युनिस्ट पार्टी बचाउन आउनु हुने, हामीलाई आज भ्याक्सिन दिनु नहुने, 8 लाख मात्रै दिने, चाइनिज जस्तो मुलुकले हामी जस्तो मित्रलाई भनेपछि अब प्रधानमन्त्री स्तरबाट यो चाहियो। अमेरिकामा नि मन्त्री स्तरको मान्छे यहाँ पठाएको छ, त्यहाँ कतिवटा उनले लाग्नु पर्यो, त्यसमा दौडधुप गर्नु पर्यो, चुप लागेर बस्नु होइन, अमेरिकामा पनि दौडधुप गर्नु पर्यो। अब नि डाक्टर साहब यो प्रधानमन्त्रीले पहल गर्नु होला। हिजो मात्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि विज्ञप्ति निकालेर सरकारलाई गजगज्याएका छन्। अब यिनीहरूको एउटा सर्वदलीय संयन्त्र बनाएर त्यसको नेतृत्व प्रधानमन्त्रीले गरेपछि अलि सहज हुन्थ्यो कि फुटेर तैँले के गर्छस् हेर्छु म पनि, तेरो सरकारले के गर्छ भनेर अर्कोले खुइल्याउन लाग्दाखेरि त जनता मर्ने भयो। यिनीहरू एक ठाउँमा आउनु पर्दैन डाक्टर साहब? यस्तो भन्छु नि, शेरबहादुर देउवा र प्रचण्डले गजबको विज्ञप्ति निकाले, वन्डरफुल। त्यो विज्ञप्तिमा लेख्न पर्थ्यो के थाहा छ? तपाईँ र म भावे हामीमा बुद्धि छ, अहिलेसम्म हाम्रो बुद्धि हाम्रो पदको लागि बुद्धि यहाँ भ्रष्टभाव छैन। आउनुपर्छ के थाहा छ? यत्रो महामारी हो, मुलुक एकदम खतरा अवस्थामा छ। अब हामी अहिले सबै हामी सरकारसँगको जे हामी झैझगडा छ हामीले थाँती राख्यौँ। अब हामी यसमा अगाडि बढ्दैनौँ, हाम्रो पार्लिमेन्ट पनि चलिरहोस्। अब हामीले के गर्नुपर्छ? हामी चाहिँ नि सरकारलाई गुहार छौँ फेरि, ल प्रधानमन्त्रीको नेतृत्वमा हामी सबै आएर काम गर्न तयार छौँ। हाम्रो आफ्नो क्याडर पनि हामी सञ्चालन गर्न सक्छौँ। हामी तपाईँलाई के चाहिन्छ? अब अहिले हाम्रो यो तिक्तता जुन थियो, हामीले देशको लागि कोरोनाको बापत हामीले सबै थाहा चाहिँ अब प्रधानमन्त्री हामी चाहिँ निर्धक्क भएर हामीले चाहिँ हाम्रो सहयोग लिनुमा हामी दिन तयार छौँ। जे पनि दिन त्यति भन्न सक्दैन। अब त्यो प्रधानमन्त्रीले पनि आउनुहोस् मिलेर गरौँ भनेर, हातेमालो गरौँ भनेर प्रधानमन्त्रीले भन्न सक्नुपर्छ। अब त्यही त अब यिनी सबैले त्यो गर्नु पर्यो नि। प्रधानमन्त्रीले पनि त्यही भन्नु पर्यो। तर तपाईँको विज्ञप्ति कुरा गर्नुभयो शेरबहादुर माधवमा, त्यो प्रचण्डको, म त्यो गएँ। त्यो विज्ञप्ति किन यसरी आएन? किन प्रधानमन्त्री नि कतिवटा लगाएर चाहिँ नि अमेरिकाको भ्याक्सिन किन हामीले दिलायो? म त त्यो पो त किन नगर्ने, गरिहाल्नु न बाबा। कतिवटाले भनेर त्यहाँ अमेरिकामा त सुन, अमेरिकामा कस्तो मजा छ भने पब्लिकको आवाज सुनिन्छ। अहिले नेपाली एम्बेसीले त्यहाँ चाहिँ नि हाम्रो यस्तो समस्या छ भारतमा, यसो दृश्य देखाएर हाम्रो चाहिँ गभर्मेन्ट अमेरिकालाई रिक्वेस्ट गर्छौँ कि प्लिज हाम्रो मुलुकलाई चाहिँ नि भएको भ्याक्सिन हामीलाई। त्यति मात्रै अमेरिका भन्ने बित्तिकै इमिडिएटली अमेरिकनको पब्लिकले यिनको लागि समर्थन दिन्छ। त्यही त त्यस्तो अब त्यहाँ त बसेर म अमेरिका एम्बेसडरमा फुई गरेर बसेर काम लाग्दैन नि, काम पो गर्नु पर्यो भने जस्तो हाम्रो दिल्ली एम्बेसी छ, दिल्ली एम्बेसडर पनि छन् नि त। त्यहाँ पनि त जब सुरुवात भयो त्यो कोरोनाको, भारतले हामीलाई 10 लाख दियो। 10 लाखबाट त्यो बेला भारतमा त्यही प्रब्लम भइसकेको थिएन। उसले हामीलाई 10 लाख जुन दिनु थियो त्यो एम्बेसीले चाहिँ नि तद्रुकताका साथ चाहिँ गएर त्यो मिलाउनु पर्थ्यो पर्दैन? खालि यहाँबाट मात्रै गरेर हुन्छ? त्यो एम्बेसी के खान राखे त हामीले? खोइ त पहल। अब अहिले त उनले गर्न सक्दैन किन अहिले भारतै चौपट अवस्था छ। तर अमेरिकामा त केही खालि पब्लिकमै जानुपर्छ बाबा। पब्लिकमा बाबा एउटा स्टेटमेन्ट देऊ, बोलाऊ, टिभीहरूलाई बोलाऊ, आउँछन् उनीहरू भनेर हामी गुहारमा आएका छौँ अमेरिकासँग, तिमीसँग भएको भ्याक्सिन प्लिज हामीलाई यति हामीलाई जरुरी छ, हामीलाई प्लिज देऊ भनेर भन्न सक्दैन। अब नि डाक्टर साहब भारतको दुर्दशा हामीले देखिरहेको छौँ, अघि भनिहाल्नुभयो। नेपालगञ्जको त्यस्तै छ, काठमाडौँको टेकु अस्पतालको त्यस्तै छ। स्वास्थ्य विज्ञ डक्टरहरूले नै भन्नुभयो अब हाम्रो काबुभन्दा बाहिर गइसक्यो, सङ्क्रमण दर अहिलेसम्मकै उच्च, विश्वमै उच्च हुने बेला हुन लागिसक्यो। अब यस्तो बेला डक्टरहरू आत्तिसके, अब हामी उपचार गर्न सक्दैनौँ। कतिपय डक्टरहरू त आफै सङ्क्रमित भएर पनि बसिरहनु पर्ने अवस्था देखिरहेछौँ हामी। अब डक्टरहरूको नियन्त्रण बाहिर गयो भने हामी कसरी कन्ट्रोल हुने, कसरी सम्हालिने डाक्टर साहब? यस्तो बेला के भन्नुहुन्छ डाक्टर साहब? डक्टरहरूलाई अहिले समस्या के को छ भनेदेखि उनले आफूलाई भुतबाट डराएको होइन। डक्टरहरू त्यतिसम्म एकदम संवेदनशील छ। उनलाई इक्विपमेन्ट देऊ, उनलाई अक्सिजन पर्याप्त पुऱ्याइदेऊ, रेमडेसिभिर औषधि पुऱ्याइदेऊ, स्टेरोइड पनि औषधि त्यो पुऱ्याइदेऊ, भेन्टिलेटर चाहिने ठाउँमा दिलाइदेऊ। कुरा बुझ्दैन? डक्टरहरूलाई गर्ने यन्त्र देऊ, सामान देऊ। र त्यहाँ चाहिँ जस्तो अब हिजो बाँकेमा चाहिँ हो कि कहाँ चाहिँ नि 40जना स्वास्थ्यकर्मी पठाएको छ। सरकारले हिजो बाँकेमा हो कि नेपाल कुन ठाउँमा चाहिँ नि 40जना स्वास्थ्यकर्मी पठाएको छ भने मतलब सरकारले गर्न खोजेको चाहिँ छ। तर अब डक्टरहरूलाई चाहिन्छ खालि के भने मलाई सुरक्षा हुने सामान, मलाई आफ्नो सुरक्षाको लागि मलाई देऊ, तर मैले बिरामीले सेवा गर्नलाई मलाई पर्याप्त कुरा देऊ। अब हस्पिटल बेड छ भने तुरुन्तै टेन्ट खडा गरेर हस्पिटल बनाऊ। अहिले हामीले चाहिँ तुरुन्त
अब चाइनाले गरे जस्तो गरेर चाहिने 1000 बेडको चाहिँ 10 मा बनाउन सकिँदैन, त्यो हाम्रो चाहिँ क्षमता छैन। तर कोभिडको लागि कहाँ हो टेन्ट खडा गरेर हस्पिटल खडा गरेर, त्यो ठुलो कुरा छैन। तर नि डाक्टर साहब, जिल्लाभरिकै 77 जिल्लाको कुरा बुझ्दाखेरि हस्पिटलका बेडहरू भरिए, अब बिरामी थपिए भने बिरामी राख्ने ठाउँ छैन। भारतमा सडकमा उपचार भएको देखिरहेको छ। अब नेपालको त्यो विगत आयो भने हामीसँग त केही छैन त डाक्टर साहब। त्यसैले त हामीसँग छ, भैँचारो जाँदाखेरि चाहिँ त्यत्रो चाइनामा टेन्टहरू आएको होइन, हामीसँग छ। आर्मीलाई भन, आर्मीले गरिदिन्छ टेन्ट। अघिल्लो पालि पनि त हामीले जब सङ्क्रमण बढ्यो नि, टेन्टमा चाहिँ हामी बिरामी राखेको होइन र, राखेको नि आइसोलेसन वार्ड खोल्या, हामीले क्वारेन्टिनको एरिया खोल्या हो। त्यो टेन्टमा चाहिँ त्यही टेन्टमा चाहिँ नि खालि आइसोलेसन क्वारेन्टिन नभएर अब चाहिँ नि त्यो अपग्रेड गर्नु पऱ्यो। कतिपय टेन्टहरू ठुल्ठुलो टेन्टमा चाहिँ नि 100 जना 200 1000 अटाउने हेरिकन त्यहाँ बेड देऊ, नर्सिङ फेसिलिटी मिलाऊ, त्यहाँ चाहिँ नि चाहिने अक्सिजन मिलाइदेऊ, त्यो भेन्टिलेटर, त्यसमा पनि सघन कक्ष बनाएर चाहिँ त्यहाँ अक्सिजन भेन्टिलेटरको व्यवस्था गर। त्यो त गर्न सकिन्छ। त्यो गर्नलाई चाहिँ त अठोट गरेर अगाडि बढ्नु पऱ्यो। त्यो पनि मैले भने लाग्न पर्यो सरकार। तर देखिँदैन अहिलेसम्म त, हेर्दा दुर्दशा नै छ डाक्टर साहब। यस्तै बढ्दै गयो भने सरकार यही स्थिति अगाडि बढ्ने, अस्पतालहरूमा यही स्थितिले बिरामी भरिने, स्वास्थ्यकर्मीको मनोबल गिर्दै जाने, बिरामीहरू उपचार गर्न नपाउने भने त्यो नक्सा, त्यो स्केच, त्यो भयावह अवस्था कस्तो देखिन्छ? तपाईँ देखिनु भएको छ अहिले भारतको जुन देख्नुभयो टिभीमा त्यो दन्दनी बलेको, हाम्रो त्यही त हो नि स्थिति। त्यो भने के होला डाक्टर साहब? हाम्रो एकदम खराब हुन्छ नि। म भन्दैछु नि तपाईँलाई, त्यो भोग्छौँ हामीले नेपालीहरूमा आउँछ त्यो भोग्ने त हामीलाई भोग्ने चान्स धेरै छ। तर एउटै कुरा हामी बच्न सक्छौँ, भ्याक्सिनेसन देऊ। सरकारले गर्ने सबै काम गरोस्, आर्मी लगाओस्। मैले जे आछ तपाईँलाई सल्लाह दिएँ सबै गरौँ। तर भ्याक्सिनको लागि अब त प्रधानमन्त्रीले नै डाइरेक्टली नै चाहिँ नि हस्तक्षेप गरेर चाहिँ नि चाइनाको चिफ, अमेरिकाको चाहिँ नि या त डाइरेक्टली चाहिँ नि प्रेसिडेन्टसँग, अहिलेको यो अवस्थामा प्रेसिडेन्ट कुरा, बाइडेन मान्छे जेन्टल छ, कुरा गर्न सकिन्छ, कमला ह्यारिससँग कुरा गर्न सकिन्छ, कतिवटाले जान सक्छन्, त्यो गर्न सकिन्छ। र हामीले चाहिँ जहाँ बेलायतको अवस्था राम्रो छ। हाम्रो त गोर्खाहरूले त बेलायतले धेरै मद्दत गरे हो नि त, उनको पनि गुहार माग्न सक्छौँ। हामीले चाइनासँग, बेलायतसँग, अमेरिकासँग त गुहार राम्रो भारतले गर्न सकेको छैन। म मान्दछु अहिले हामीले सबभन्दा दिनसम्म त भारत थियो, ऊ अहिले एकदमै सङ्क्रमण चाहिँ नि दयनीय अवस्थामा छ भारत। त्यो उसँग अहिले म भन्न पनि सक्दिनँ, मलाई लाज लाग्छ भारतलाई भन्दै। तर अब जो अमेरिकाले जो उसले जो कच्चा पदार्थ दियो, उसले भ्याक्सिन दनादन बनाउन थाल्यो भनेदेखि अनि म भन्छु प्लिज हामीलाई पनि देऊ। तर आजको दिनमा भारतले म त्यो भन्न मलाई पनि लाज लाग्छ अहिले, म सक्दिनँ। उसको अवस्था भनेपछि अबको नेपालीले, सरकारले, प्रधानमन्त्रीले गर्ने भनेको भ्याक्सिन ब्याक गर्न पर्ने मात्रै होइन, त्यसमै टोटल लाग्ने। त्यसपछि अलिकति सहुलियत हामीलाई हुन्छ। यस, भ्याक्सिन हामीले पटापट पुरा देशमा चाहिँ नि चलाउन सक्यो भनेदेखि चाहिँ नि धेरै टाइम लाग्दैन। भ्याक्सिन आयो भने त पटापट चाहिँ भ्याक्सिन गर्न सकिन्छ। भने डाक्टर साहब यो भयावह अवस्था छ नि, यो कहिलेदेखि यो कम हुँदै जाला त? हेर्नुहोस्, तपाईँले बताउने कुरा, चाइनाको भ्याक्सिन त 1 महिनामा दिन सकिन्छ, सेकेन्ड डोज पुरा प्रोटेक्सन भयो नि त, धेरै राम्रो प्रोटेक्सन भयो नि। त्यसै गरेर अहिले जुन एस्ट्राजेनेका चाहिँ नि पहिले हामीले 4 हप्तामा गर्छु भने, तर पर्याप्त नदेखेर 3 महिना भन्दै 12 हप्ता भन्दै, त त्यो पनि 1 महिनामा गर्न सकिन्थ्यो। त चाइनाको त डेफिनेट 1 महिनामा गर्नुपर्छ। अनि यो गरौँला, तर भयावह स्थिति जुन उकालो लाग्ने क्रम छ नि डाक्टर साहब, त्यो अझै लाग्छ। यो कहिलेदेखि ओह्रालो लाग्ला? त्यो लाग्दैन ओह्रालो, अहिले असम्भव, यो अझ उकालो लाग्छ। अहिले भन्टानुस् हामी आजको दिनमा भारतको स्थिति हेर्दाखेरि र जुन किसिमको हामीले यहाँ खुकुलोपन गऱ्यौँ, हाम्रो बोर्डर मैले भन्दाखेरि गरेनन्, आर्मी लगाएनन्, त्यहाँ मैले आर्मी लगाऊ भने लगाएनन्, भारतका कामदारहरू यहाँबाट चाहिँ विदेश गइरहेछन्, त्यो हामीले रोक्न सकेनौँ। यस्तो अवस्था त हेर्दै जाने हो भने त अहिले हामी यो अहिलेको अवस्था त हामी खालि एभरेस्टको लुक्ला मात्रै पुगेका छौँ। लुक्ला बेस क्याम्प पनि होइन। अब त बेस क्याम्प पुग्नु, क्याम्प 1 2 3 4 त कहाँ हो भनेपछि त्यो आउन नदिँदा भ्याक्सिन, त्यही सबै नआओस् भनेर मैले पहिले भने, हामीलाई लकडाउनको अवस्था नआओस् भनेर मैले सबै सतर्कता अपनाउन भनेको थिएँ, भ्याक्सिन पनि लगाऊ भनेको थिएँ। र अहिले आएर चाहिँ नि आजको दिनमा चाहिँ अब यो सबै गर्दै पनि हामीले भ्याक्सिन अपनाउन सकेन भनेदेखि हामीले जतिसुकै गरे पनि त्यो अवस्था भारतको हामी कहाँ आउन सक्छ। हो, आजको भोलि नआउला, आजको 10 दिन पछि आउँछ। त्यसैले आजको दिनमा सरकारले, क्याबिनेटले गर्ने काम सबै गरोस्, मन्त्रालयले गर्ने काम सबै गरून्, जनताले गर्ने काम सबै गरून्, तर प्रधानमन्त्रीले गर्ने काम यो हो। र त्यसको लागि सबै अन्य पार्टीका नेताहरूले सबै झगडा तत्काल
म एज अ जनता भन्छु तत्काल झगडा बन्द गरेर हामी रोजिँदै चाहिँ प्रचण्ड र नेपाल माओवादी माधव नेपालको र शेरबहादुर देउवाको र ओलीको जो तानातानी घिचातानी हामी अब हेर्न चाहँदैनौँ। तिम्रो झाइ झगडालाई मुलुक खत्तम हुन आँट्यो। तिमीहरूको टट्टल बन्द गर र चाहिँ नि तिमीहरू खालि जनताको लागि लाग। आज तिम्रो काम हो सबैको, तिम्रो सबैको पार्टीको सबै लगाऊ चाहिँ नि कोरोनाको विरुद्धमा। तिमीसँग क्याडर छ, तिमीसँग पैसा छ, तिमीसँग साधन छ, तिमीसँग कमसे नेताले बोल्ने ठाउँ छ, तिमीहरू कमसे बोल्यो भने जनताले सुन्छ, तिम्रो क्याडरले पनि सुन्छन्। प्रचण्डले पनि बोल्नु पऱ्यो कोरोनाकै विरुद्ध मात्रै। अब जहिले पनि ओलीलाई ढाल्ने कुरा गरेर काम छैन। शेरबहादुर देउवाले पनि खालि चाहिँ नि अब म चान्स पाएँ म चाहिँ नेतृत्व गर्छु भने त्यो पनि काम छैन। अहिले त्यता पनि नलागौँ। अहिले त हामी एउटै शत्रु छ कोरोना। त्यो कोरोना लड्दाखेरि ओलीले पनि यिनको सहयोग मागुन्, यिनले पनि सहयोग 100% कुनै पनि ऊ स्ट्रिङ नराखिकन दिनपर्छ। अहिले उपाय छैन। अब नि डाक्टर साहब यति हुँदा, यस्तो स्थिति हुँदा फरक पार्टी मिल्ने कुरा तपाईँले एकै ठाउँमा ल्याउनु भयो, राष्ट्रिय सहमतिको कुरा गर्नुभयो। तर ओली र माधव नेपालकै झगडा छ डाक्टर साहब। ओलीले माधव नेपालहरूलाई स्थायी कमिटीमै राखेनन्, माधव नेपालहरूको समूहबाट स्थायी कमिटीमा पर्दै परेनन्, तिनीहरूलाई हटाए, नयाँ मान्छे राखे। यस्तो झगडा छ। त्यो मेरिट होटलमा भेट भए, त्यही पनि मिलेनन्। अझै कुन दिन फुटको घोषणा हुने हो, कहिले ओलीले सांसदबाट निकाल्ने हुन् भन्ने यस्तो दन्दनी काम गरिरहेछन् डाक्टर साहब। यिनीहरूले के भन्नुहुन्छ? बुझेँ मैले। तपाईँले जे उम्राउनु भयो त्यो पार्टीको झगडा, मलाई के मतलब? मैले तपाईँ र मलाई आज कोरोनाको समस्या त्यो के मतलब मलाई? खोइ त पर्नु मलाई के मतलब? आज हामी त्यो कुरा किन उठाउने? आज यिनले त तत्काल बन्द गर्न पर्छ सबै। यिनीहरू आफ्नो भन्न पऱ्यो यो सबै हाम्रो जे जति झै झगडा थियो हामीले अहिले थाँती राख्यौँ। अब हामी हेर्नुहोस् माधव नेपालले भन्नु पऱ्यो ओलीजी अब अहिले बिर्सिनुहोस्, हामी कोरोनातिर लागौँ। प्रचण्ड ओलीले पनि माधवजी आउनुहोस् हामी अब गरौँ भनेर अगाडि अब जनताको आवाज सुन्नु बाबा। उनले भनान् पहिले माधव नेपालले भन्नु, उसले भना पहिले ओलीले भन्नु, उता प्रचण्ड भना पहिले ओलीले भन्नु। म बुझ्छु जनता बन्दैछु तिमीहरूलाई। म जनता हुँ, जनता बन्दैछु। तिमीहरू मिलेर काम गर। यो त हाम्रो ज्यानको सवाल छ। तिमी त बन्यौ होला, तिमीसँग पावर छ, तिमीहरू भोलि उडेर चाहिँ बाहिर पनि जान सक्छौ। जनता सक्दैन नि। त्यो जनताको आवाज छ। तिमीहरू मिलेर अगाडि बढ। अब यो चाहिँ यो झाइ झगडा तिम्रो चाहिँ पार्टीको यो गर्यो, तिम्रो स्थायी समिति यो गर्यो, हामीलाई के मतलब? तर यस्तो बेला पनि सिरियस छैनन्। हेर्नुहोस् त प्रधानमन्त्री ओली कुन बेला माधव नेपाल समूहका सांसदहरूलाई सांसदबाट निकाल्ने, पार्टीबाट निकाल्ने भनेर लिस्ट तयार गरेर बसेका छन्। अब त्यही म तपाईँलाई भन्दैछु, यो सबै कुरा बन्द गर्न पर्यो। तपाईँले बुझ्नु भएको छ कुरा। मैले भने यो सबै कुरा हो, यो त औलाउँदै जे पनि कोटाउनु जान सक्यो। धेरै कुरा छन् यहाँ। तर यो सबै एकैचोटि ड्याममै बन्द गर्न पर्यो। बिस्तारै होइन। यो त एटम बम खसाले जस्तो गरिकन यिनलाई अब तिमीहरूको झगडा बन्द गर भने जनताले अब त्यो भन्नु पर्यो। तपाईँ चाहे कम्युनिस्ट होस्, चाहे तपाईँ कङ्ग्रेस होस्, चाहे तपाईँ राप्रपा होस्, तपाईँ नेपाली हो। नेपालीको ज्यान गइरहेछ। हामी भोलि दिल्लीको दृश्य हामी यहाँ आउने भइसक्यो। त्यसमा थाँती नराख्ने तपाईँहरूले। अब हामीले त जनताको आवाज हो। तिमीहरूको झाइझगडा तत्काल बन्द गर। यो तिमीहरूको ज्यादै नीच झगडा भयो आजको दिनमा हो। हाम्रो सुख शान्ति भावे तिमीहरूको पार्टीको झगडा हुन्छ, डेमोक्रेसीमा हुन्छ, जसले पनि आफ्नो चाहिँ जुलुस सजाउनु खोज्छ नि। त्यो आजको दिनमा हामी लडाइँमा छौँ। मुलुक आज लडाइँमा छ। यस्तो लडाइँमा छ मुलुक। प्रधानमन्त्री कमान्डर हुनुहुन्छ, अगाडि हुनुहुन्छ। तर प्रधानमन्त्रीले के भन्नुभयो भने प्रचण्डसँग अब एकता असम्भव छ, सम्भवै छैन। प्रचण्ड त यो मुलुकको समस्या हुन् भनेर हिजो मात्रै भन्नुभयो। त्यही त भने नि, यो ओलीले बोलेको पोलिटिकल कुरा थियो। त्यही सबै थाँती राख्नु पर्यो। अब त कोरोनाको लागि बोल्नु पर्यो, अब त मेडिकली बोल्नु पर्यो। अब यही कुरा ओलीले पोलिटिकल भन्दाखेरि अब तिमीसँग मिल्दैनौँ भन्नु एउटा कुरा, कोरोनाको लागि आऊ हामी मिलौँ भन्ने अवस्था छ। प्रचण्डलाई राष्ट्रिय समस्या भनिदिनु भयो। हेर्नुहोस् त ओलीले प्रचण्ड यो मुलुकको राष्ट्रिय समस्या अरे हो। त्यो त गल्ती हो। त्यो राष्ट्रिय समस्या क्रिएट गर्दा उहीले हो। फेरि उहाँले किन चाहिँ त्यो जब प्रचण्डले सुरुमै नेपाल कम्युनिस्ट पार्टी एक हुँदाखेरि जब प्रचण्डले चाहिँ नि जो 2.5 वर्षको प्रधानमन्त्री दाबी गरे, लिखितमा देऊ भने किन माने त उनले? ओलीले त्यो मानेपछि उसले मुख बाएर बस्दैन। मुख कुन बेलामा प्रधानमन्त्री 2.5 पैसा खान्छु भनेर इन्डियामा गएर बोले होइन। अनि त्यो नपाएपछि ऊ चाहिँ नझोकियोस् त भनेदेखि त्यो जड रोप्ने, प्रचण्डको समस्याको जड रोप्ने त ओली नै हो। उसले त्यसमा के खान गयो? ओली त्यो बेला शक्तिशाली, त्यति शक्तिशाली। उनको सांसद प्रचण्डको 50 वटा मात्रै सांसद थिए, उसमा त बाँकी सब उनको सांसद थिए। उनको चाहिँ बाहुबलमा प्रचण्डले जित्या हो। उनको पुच्छा समातेर प्रचण्डका त्यो अवस्थामा उसले के खान माने त? त्यो नमानेको भए त
प्रचण्डले त्यो आशै गर्दैन थियो। आशा नगरेपछि त्यो झगडा हुँदैन। तिमीले बिउ रोपिदेऊ, ओके भनेर सही गरेर देऊ, उसले त्यो पाएन, नपाएपछि ऊ चाहिँ रिसा अनि माधवतिर गयो अनि तिमी माथि खनिए दुइटै मिलेर। भनेपछि यसरी भन्न सक्छु डाक्टर साहब, जति बेला सत्ता समीकरण, ओली हटाउने, पार्टी फुटाउने, कारबाही गर्ने जुन दलहरूको झगडा छ नि, यो सबै कुरा बिर्सेर अब कोरोना अर्जुन दृष्टि कोरोना हो। अर्जुन दृष्टि मात्रै होइन, सम्पूर्ण अब त चाहिँ मेरो हार्ट दिएर भए पनि बचाउनु पर्यो, जस्तो चाहिँ हाम्रो ऋषि दधिचीले गरेका थिए। मेरो सबै जे छ म दिएर चाहिँ म मुलुक बचाउँछु, त्यो पो अवस्थामा आएको छ त। अर्जुन दृष्टि मात्रै होइन, अब त सबै तन मन धन सबै लगाउनु पर्ने। तर यिनीहरूको विगत हेर्दा, यिनीहरूको अभिगत हेर्दा, यिनीहरूको बेहोरा हेर्दा गर्लान जस्तो छैन नि। तर तपाईँ यो भोइस अफ द पिपल हो। तपाईँ आज बोल्दै हुनुहुन्छ मसँग, म तपाईँलाई बोल्छु, यो त भोइस अफ द पिपल हो, जनताको पिपल हो। अब यो नसुन्यो भने त यिनीहरू पतन भयो। यो नसुन्यो भने आज जस्तो डाक्टर साहबको सुझाव छ नि, तिमीहरू सबै झगडा बन्द गर, इमिडिएट एटम बम खसासो गरेर तिम्रो झगडामा त्यसलाई अहिले खत्तम पार। तिमीहरूको एक बोली अब हामी सुन्न चाहन्छौँ। हामी जनता आज तिमी नेताहरूबाट एउटै बोली सुने, हामी सबै कोरोना विरुद्ध लाग्यौँ। अब हामी चाहिँ यो न त सेन्ट्रल कमिटीले यो भन्यो, न त उता पोलिट ब्युरोले यो भन्यो, न त उसले प्रधानमन्त्री भोलि नै हटाउने कुरा हुन्छ, हामी भन्दैनौँ। अब चाहिँ अहिले चाहिँ हामी अल फर कोरोना। हेर्नुहोस्, बेलायतमा पनि जब लडाइँ पनि सेकेन्ड वर्ल्ड वार, त्यहाँ पार्टीहरू थिएनन् र, त्यहाँ खुट्टा तानातान भएको थिएन र, चेम्बरले त्यहाँ त्यो बेला चाहिँ हट्नु परेको थिएन, तानातान भएको थियो नि। तर जब राष्ट्रिय मामला आयो र हेर्नु, राष्ट्रिय मामला पोलिटिक हुनसक्छ, जियो पोलिटिक हुनसक्छ, तर हेल्थ पनि हुनसक्दो रहेछ। कोरोनाबाट त्यो देखायो हामीलाई, हेल्थको पनि राष्ट्रिय नै चाहिँ मुद्दा हुनसक्दो रहेछ। यो राष्ट्रिय मुद्दा हो। तिम्रो पोलिटिकल मुद्दा थाती, तिम्रो अरू मुद्दा थाती, राष्ट्रिय मुद्दा आज हेल्थको मुद्दा भयो भने तिमी त्यसमा एकजुट भएर अब हामी तिमीहरू टिभीमा चाहिँ नि उसले गाली गरे, अब त्यो हामी हेर्न चाहनौँ। तिमीले पोजिटिभली कुरा गर, तिमीले बोलेपछि जनताले सुन्छ। तिमी सबै नेताले बोल्यो भने तिम्रो क्याबिनेट त सुन्छ, जनताले पनि सुन्छ। तर तिमीहरूले नै भेला गर्न थाल्यो भनेदेखि त जनताले के गर्ने? भनेपछि पहिला कोरोना जितौँ, अनि बल्ल सत्ता समीकरणका कुरा गरौँला, राजनीतिका कुरा गरौँला, पदका कुरा गरौँला। मान्छे रह्यो भने सत्ता रहन्छ, सत्ता रह्यो भने तिमी चाहिँ माथि पुगेर, मान्छे नरह्यो भने मान्छे खरानी भएपछि कहाँ शासन गर्ने हो? होइन त डाक्टर साहब? आजको सन्देश अन्तिममा यो त नेताहरूले भन्नुभयो, जनताहरू त्रासदीपूर्ण वातावरणमा बाँचिरहेछन् नि डाक्टर साहब। दोस्रो भेरिएन्ट झन् कडा छ, लाग्यो भने बाँच्नै नसक्ने अवस्था छ, लाग्यो कि मर्यो भन्ने तरिकाले व्याख्या विश्लेषण भइरहेको छ। यस्तो होइन, आक्रान्त जनता, जो पीडित जनता, जो तर्सित जनता छन्, उनीहरूलाई के भन्न चाहन्छ? यसो छ, यो भाइरस जुन छ यो चाहिँ नि यसको मेन के छ, क्वालिटी के छ भने यो फैलिन्छ। पहिलेको भन्दा यो धेरै बढ्ता फैलिन्छ। पहिलेकोले एउटा भाइरसले भन्नु, एउटाले चाहिँ नि 10 जनालाई गर्थ्यो भनेदेखि अब यो भाइरसले 50 जनाले गर्छ। अब के भइदियो, त्यो फैलिएपछि त 10बाट चाहिँ नि 20 त जान्थ्यो होला, 50बाट 100मा जो त्यो गर्ने पनि ठुलो जनसङ्ख्यामा छिटो फैलियो। अब ठुलो जनसङ्ख्यामा 2%लाई पनि हस्पिटल जानु पऱ्यो भने र 100 जनालाई हस्पिटल जानु पर्यो 2% र 1000को 2% भन्दाखेरि धेरै फरक पर्यो। अब के हो, त्यो गर्दाखेरि भारतकै कुरा गरौँ, अब त्यसरी फैलिदियो, यति मान्छे बिरामी हुन थाले पर्सेन्टेज वाइज, त्यहाँ पनि मान्छे धेरै निको भएको छन्, पर्सेन्टबाट अब त्यो बिरामी भएर हस्पिटल जानु पऱ्यो। अब त्यो सङ्ख्या यति ठुलो भइदियो फैलिया हुनाले। त्यो भाइरस नै त्यति खराब होइन, भाइरस पहिलोभन्दा अलिकति कडा होला, अलिकति मात्रै कडा होला, तर त्यसले यति फैलिदियो कि बिरामी यति बढे हस्पिटल जानुपर्ने, अब हस्पिटल धान्न नसक्यो तब। अनि के भयो, अनि के अक्सिजन पुगेन, अक्सिजन नपुगेर मान्छे मरे। रोग त्यो भाइरसले गरेर मान्छे भएन, अक्सिजन नपुगेर मान्छे, अक्सिजन भए मान्छे मर्छ, भेन्टिलेटर नपाएर मान्छे मरे। त्यो भाइरसले मात्रै गरेको होइन, त्यो सङ्ख्या बढ्यो। अब साधन एकदमै भ्याउनु सकेन, त्यसले गर्दाखेरि मान्छे बढी मर्या हो। यो भाइरस नै त्यति खतरनाक एकदम इबोला जस्तो यो होइन, इबोला जस्तो यो होइन। इबोला भन्ने धेरै खतरनाक 63% मोर्टालिटी थियो इबोलामा, र त्यो कुनै बस्ने उपाय पनि थिएन हामीलाई। तर यो भाइरस त छैन, तर फैलिएपछि यति ठुलो सङ्ख्यामा फैलिन्छ, त्यसको पर्सेन्टेज निकाल्यो भने त अब 10,000मा 2% भने त माथि पुग्यो नि। अब त्यही कुरा 1000मा चाहिँ 2% भन्दाखेरि धेरै कम हुन्छ। त्यसैले चाहिँ अहिले मान्छे भकाभक मर्न थालेको कारण के भने हस्पिटल जानुपर्ने सङ्ख्या बढ्यो, धेरै बढ्यो, औषधि उपचार पाएनन् अनि मरे। त्यसले औषधि उपचार पाएदेखि मृत्यु दर त 1-2%, 3%मा आउँथ्यो। त्यो हस् डाक्टर साहब, समय जनता डराउनु पर्दैन। अगर उनीहरूले मन परी गरेनन्,
लापरवाही गरेनन्, नेताको चाहिँ कदममा हिँडेनन्, नेताहरूको आह्वानमा अगाडि बढेनन् यो भेलाहरूमा। र जनताले एकदम सतर्क भएर हिँड्यो भनेदेखि हामी चाहिँ नि जनता त्रसित हुन पर्दैन। तर सरकारले पनि त्यो त्रसित हटाउनुको लागि विज्ञप्तिहरू जारी गर्दाखेरि प्लिज अलि विचार गरेर विज्ञप्तिहरू कमा र फुल स्टप समेत हेरिकन कहीँ गर्न पुलिसले हो तल्लो पुलिसको लेभलमा पनि तिनले चाहिँ राम्रोसँग बुझेर ठिक्क कायदासँग मान्छेलाई सम्झाउने या उनलाई चाहिँ ठटाउने काम गरून्। नत्र भनेदेखि चाहिँ अन्यहरूको स्थितिमा चाहिँ पुलिसले जे पनि गर्छ झन् तर्सिन्छन् अनि यो तर्सी भएपछि चाहिँ कोरोनाले पनि झन् सङ्क्रमण गर्छ। हस् डाक्टर साहब, समय दिनुभयो। कोरोनाको बारेमा अत्यन्त महत्त्वपूर्ण कुरा र दलहरू मिलेर कोरोना विरुद्ध लड्ने सुझाव तपाईँले दिनुभयो, यसको लागि डाक्टर साहबलाई हार्दिक